सेना सहयोगी आए विपदको घडीमा हतियार सहित थर्पु हाली बसे खलङ्गा गढीमा सिक्किमे सेना सहयोगी आए विपदको घडीमा हतियार सहित थर्पु हाली बसे खलङ्गा गढीमा आजको निकै अप्ठ्यारो जस्तो यातायातको कारणको अवस्थामा पनि दुःख गरेर आइदिनु भयो। यहाँहरूलाई यो आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा एउटा ऐतिहासिक पुस्तक विमोचनको कार्यक्रम रहेको छ। यसमा इतिहासका अध्येता भूतपूर्व प्रमुख जिल्ला अधिकारी र यो लिम्बन अध्ययन केन्द्रका उपाध्यक्ष भगीराज इङनामज्यूले आफ्नो व्यक्तिगत र भगीरथ प्रयासले 395 भन्दा बढी लालमोहर लगायतका ऐतिहासिक दस्तावेजहरू सङ्कलन गरेर हामी सामु दिनुभएको छ। उहाँले यदि यो बेलामा यो ऐतिहासिक दस्तावेजहरू सङ्कलन गरेर यसरी नराख्नु भएको भए अथवा हामीलाई नदिनु भएको भए यो दस्तावेजहरू त्यत्तिकै हराएर जाने सम्भावना पनि थियो। त्यसैले उहाँले गाउँघरमा कुनाकानीमा पुगेर यो ऐतिहासिक दस्तावेजहरू लिम्बू, किराँत र सम्पूर्ण आदिवासी जनजाति लगायत नेपालकै इतिहास अध्ययनमा यो ऐतिहासिक दस्तावेजहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा गरेका छौँ। र यस्ता दस्तावेजहरूलाई सङ्कलनको क्रममा यसले एउटा प्रकाशन गर्ने संस्था र टिमहरू रहेको छ र यो ऐतिहासिक दस्तावेजलाई यहाँसम्म ल्याउनु सम्पूर्ण महानुभावहरूले विशेष भूमिका खेल्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रममा यहाँहरू आइदिनु भयो र यो कार्यक्रमको अन्तसम्म बसेर यो कार्यक्रम सफल पारिदिन हुन हार्दिक अनुरोध गर्दै यहाँहरूलाई पुनः पनि हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम लामदाग सेवारो। धन्यवाद डिबिजी। अब स्वागत मन्तव्य पछाडि हामीले आजको मुख्य काम ज्यू हुनुहुन्छ, प्राज्ञज्यू हुनुहुन्छ, जुम्लुङको अध्यक्षज्यू हुनुहुन्छ। हामी प्राविधिक रूपमा राष्ट्रिय गान बजाउने प्रयास गर्दैछौँ र फोटोग्राफर मिडिया साथीहरूले तयारी गरिदिनु होला। अब हामी पुस्तक विमोचन गर्न गइरहेका छौँ। पुस्तक विमोचन कार्यक्रमलाई तालीको गडगडाको साथ स्वागत गरौँ न। धन्यवाद प्रमुख अतिथिज्यूलाई र अन्य अतिथिज्यूहरू र सभाध्यक्ष लगायत टिप्पणीकार र यहाँहरू सबैलाई यस पुस्तक विमोचन कार्यक्रमको औपचारिक रूप क्षणमा यहाँहरू सबैजनाले सहयोग गर्नुभएकोमा र अब हामीले पुस्तक विमोचन पछाडि यस पुस्तक प्रकाशन गर्ने प्रकाशक संस्थाका तर्फबाट श्री मोतीबहादुर इङनामज्यूलाई प्रकाशन गर्नुको औचित्यता लगायतका बारेमा यसका सन्दर्भको बारेमा बोलिदिनु यो माइकमा आएर बोलिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्ष मित्रज्यू। आजका यस कार्यक्रमका अध्यक्ष किराँत याक्सम चुङलुङका अध्यक्ष कार्यक्रमका अध्यक्ष ज्यू, प्रमुख अतिथिज्यू उमा प्रसाद कृति जो मेरो गाउँले छिमेकी पनि हुनुहुन्छ। आज उहाँसँग भेट्दा पोखरी हाई स्कुलको आसपासमा सल्लेरी वनमा घुमेको जस्तो चाहिँ अनुभूत मैले गरेको छु। त्यसरी नै हाम्रो विशेष अतिथि टिप्पणीकार मैले पुस्तक र पत्रिकामा पढेको दिननाथ पन्तज्यू, विशेष अतिथि दिनेश राज पन्तज्यू, यसरी नै अन्य उपस्थित हुने हाम्रा अन्य अतिथिज्यूहरू
टिप्पणीकारज्यूहरू र हाम्रा निवर्तमान शुभाङ्गी प्रचारका सुब्बाज्यूहरू, चेलीबेटीज्यूहरू, सञ्चार माध्यमका मित्रहरू, मेरा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मैले सम्मानपूर्वक अभिवादन गरेँ, स्वीकार्नुहोस्। वास्तवमा यो ऐतिहासिक दस्तावेज भाइ हाम्रो भगिराजले जो हामीले के भने इङ्नाम बन्धुको के भने यो रत्न पनि मानेका छौँ, उहाँले हाम्रो बन्धुको एउटा यो गरिमामयलाई चाहिँ अलिकति उकास्ने काम गर्नुभएको छ, यसले हामीले रत्न मानेका छौँ इङ्नाम बन्धुको। यो किताबलाई मैले सरस्वती हेर्दाखेरि के भन्छ यो सेन वंशदेखिको 1719 देखि 2020 सम्मका लिम्बुवान क्षेत्रमा भएका प्रशासनिक व्यवस्था, राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था को परिपत्र, अहिलेको हिसाबमा भने परिपत्र, रुक्का, कस्यपत्र, त्यस्तै विभिन्न किसिमले गर्दा जम्मा 916 पृष्ठको चाहिँ पुस्तक प्रकाशन भएको मैले थाहा पाएँ। यो दस्तावेजको पनि दस्तावेज जस्तै त्यसको सुरुमै के छ भने हाम्रो सत्यमन जोशीजी जो उहाँले इतिहासका जराजुरी भनेर लेख्नुभएको छ, 1300-1400 इस्वी सम्मतभन्दा अगाडिको इतिहास लेखेर त्यसमा ताम्रपत्र पनि सुनेको थिएँ, शिलालेखहरू सुनेको थियो, स्वर्णपत्र आदि कुरा सुनेको थियो, त्यहाँ कनकपत्रको पनि उल्लेख भएको छ। त्यो चाहिँ मलाई के हो त राम्रो प्रश्न हुन सकेन मलाई। त्यसरी नै दस्तावेजकै रूपमा त्यो पनि रहेको छ। त्यस्तै हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय अब जगतकै कवि भइरहेकाको पनि लिखित दस्तावेज त्यहाँ आएको छ। यो पनि एउटा दस्तावेज भएर रहन जान्छ भन्ने मैले सोचेको छु, ठानेको छु। यो अत्यन्त कठिन काम हो। यो म पनि केही ठाउँमा भाइसँग पनि यो दस्तावेजहरू खोज्नको लागि, लिखतहरू खोज्नको लागि हिँडेको थिएँ। हाम्रा सुब्बाहरू जो शाहकालका, मकवानकालका, राणाकालका शुभाङ्गी प्रचारको केही व्यक्तित्व भएको हुँदाखेरि मलाई चाकरी पनि आवश्यक पर्ने, भेट्न जाँदाखेरि भेट पनि नदिने, कति ठाउँमा कोसिली पनि लानुपर्ने अवस्था थियो। र भेट्दा पनि के भने काजहरू कहाँ छ त भन्दाखेरि दार्जिलिङमा छ, कहाँ छ त भन्दा बेलायतमा भाइले लगेछ, कहाँ छ त हङकङमा दाजुले लगेछ भन्ने यस्तो किसिमको जवाब पनि पाइयो। यस्तै हुँदाहुँदै पनि ती हाम्रो लिम्बुवान क्षेत्रमा भएका शुभाङ्गीहरू थई मुखियाहरूसँग भएका पुराना काजहरू जुन दिल्लीमा थिए, जुन के भने कन्तुरमा राखेको थियो, जुन बाकसमा राखेको थियो, कतिपय ठाउँमा त्यो ढुङ्ग्रो एउटा बाँसको ढुङ्ग्रो हुन्छ नि त्यसभित्र राखेका थिए। र कतिपय के भने झुला बनाएर बन्दुक पक्राउने केपको अवस्था पनि त्यस्तो पनि अवस्था थियो। त्यस्तो खोतल्ने काम खोतलेर तत्कालको अवस्थाको के भने सामाजिक, प्रशासनिक, राजनैतिक, आर्थिक अवस्था के थियो भन्ने कुरो चाहिँ एउटा सार्वजनिक के भने तमाम हामी सामुमा प्रकाशन गरेर यसको सार्वजनिक गरेर एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र यसले के भने हाम्रो आजका सन्दर्भमा पनि ती व्यवस्थासँग तुलना गरेर योजनाकारलाई एउटा मार्गनिर्देश गर्छ भन्ने पनि मैले विषय लिएको छु। र त्यो पुस्तकको एक दुईवटा महत्त्वपूर्णहरू छन्। जस्तै अब डेली भनियो, डेली भने के हो त? अबको पुस्ताले त्यो थाहा पाउने अवस्था छैन। डेली भनेको के भने मालिङको चोयाले बनाएको एउटा बाकस जस्तो चिज हो। त्यो आफै पनि एउटा के भने महत्त्वपूर्ण हाम्रो राष्ट्रिय सम्पत्ति मान्नुपर्छ। त्यस्तो अब त्यो चिजहरू पाउनु निकै गाह्रो छ। र त्यस्तै किसिमले अब मैले देखेको त्यहाँ त तिते माछाको कुरा, तिते माछा बिरलै पाइन्छ, त्यस्तो पनि एउटा चित्रहरू त्यहाँ मैले देखेको छु। यसरी एउटा महत्त्वपूर्ण यो दस्तावेजहरू सङ्कलन गरेर हाम्रो सामु प्रकाशन गरेर यो सङ्कलन गरेर लेखकजीले के भने जुन प्रकाशन गर्नुभएको छ, यसको उपलक्ष्यमा म व्यक्तिगत तर्फबाट र इङ्नाम युवाङ विकास समितिको तर्फबाट धन्यवाद र शुभकामना दिन चाहन्छु। र यति भन्दा मेरो छोटो मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद मोतीबहादुर इङ्नामज्यूलाई। उहाँले पुस्तक प्रकाशन किन गर्ने भन्ने कुराको बारेमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। र यसदेखि पछाडि हामीले टिप्पणीकारहरूबाट चाहिँ पुस्तकको टिप्पणी बारेमा
टिप्पणी गरिदिनु हुनको लागि 15 मिनट दामाशाही रूपमा छुट्याएका छौँ टिप्पणीकारज्यूहरूलाई र 15 मिनटभित्रमा आफ्ना कुराहरू राखिदिनको लागि सर्वप्रथम म डाक्टर कमल तिगेलाज्यूलाई यहाँ उपस्थित हुनको लागि अनुरोध गर्दछु। हस्, धन्यवाद उद्घोषकज्यू। आजका यो लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह विमोचन कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र टिप्पणीकारज्यूहरू र यस दस्तावेजको प्रकाशकज्यू लगायत अग्रपङ्क्तिमा रहनुभएका सम्पूर्ण विद्वान मित्रहरू र आदरणीय मैले मान्नुपर्ने अग्रज व्यक्तित्वहरूमा अभिवादन टक्राउँदै म आफ्नो टिप्पणी यो दस्तावेजप्रतिको टिप्पणी म राख्नको लागि यहाँहरू समक्ष अनुमति लिन चाहन्छु। र वास्तवमा यो पुस्तक अलिक लामो समय लगाएर अध्ययन गर्दाखेरि धेरै कुराहरू भेटिन्थ्यो होला, तथापि म अस्तिको दिन मात्र यो पुस्तक प्राप्त गरेर यो हिजो र आज गरेर चाहिँ केही अध्ययन थोरै अध्ययन गरेको भरमा यो टिप्पणी गर्नको लागि त्यति सान्दर्भिक त नहोला, तथापि म त्यो प्रयास गर्ने कोसिस गर्दछु। र मैले यो पुस्तकको जुन टिप्पणी गरिरहँदाखेरि मैले सर्ट एनालाइसिस को चाहिँ प्रयोग गरेर त्यो मेथड चाहिँ प्रयोग गरेर मैले हेर्ने जमर्को गरेको छु। र यसमा यो जुन ऐतिहासिक सङ्ग्रह छ, यहाँ चाहिँ हाम्रो पूर्व प्रमुख जिल्ला अधिकारी भगिराज इङनामज्यू जो चाहिँ अध्ययन र अनुसन्धानमा अति नै पोख्त र प्रजीय हुँदा पनि प्रमुख जिल्ला अधिकारी हुँदा ताका पनि उहाँ अध्ययन अनुसन्धानमै बढी लागिरहनु भएको मैले पाएको थिएँ। र उहाँको र मेरो भेट पहिलो ताङख्वाको धनकुटाको ताङख्वामा निशान हेर्ने क्रममा चाहिँ पहिलो भेट भएको थियो। र चाहिँ उहाँले त्यही क्रममा त्यो निशान हेर्ने र जाँचबुझ गरेर त्यहाँका हात हतियारहरू हेर्ने क्रममै मैले उहाँलाई प्रजीयको रूपमा भन्दा पनि बढी अनुसन्धानदाताको रूपमा चाहिँ मैले पाएको थिएँ। र त्यहाँ तरवारहरूमा निशानहरूमा उहाँले हेर्नुभएका तिथिमितिहरू, त्यहाँ चाहिँ तिथिमितिहरू छन् कि छैनन् भनेर उहाँले जाँच पडताल गर्दाखेरि नै उहाँ प्रजीयभन्दा बढी अध्ययन अनुसन्धानमा चाहिँ पोख्त व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा मलाई लागेको थियो। र उहाँले धेरै प्रकाशन पुस्तकहरू चाहिँ तेर्थुमको सुबाङ्गी प्रथादेखि लिएर लिम्बू जातिको इतिहासदेखि लिएर आज लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह प्रकाशन गर्न सफल हुनुभएको छ। र यो अहिले आएर लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह आउँदाखेरि यो एकदमै ऐतिहासिक काम भएको छ। र यो ऐतिहासिक काम चाहिँ गर्नमा उहाँले महत्त्वपूर्ण योगदान लिम्बुवान क्षेत्रको तर्फबाट, लिम्बूको तर्फबाट सिङ्गो नेपाल राष्ट्रमा राष्ट्र निर्माणको क्रममा उहाँले सहयोग पुर्याउनु भएको छ भन्ने मलाई लाग्छ। र लिम्बुवानको यो ऐतिहासिक दस्तावेज सङ्ग्रहमा एउटा असली स्याहामोहर उहाँले राख्नु भएको छ। र त्यो स्याहामोहर पहिलो पङ्क्तिमा पहिलो खण्डमा अथवा चाहिँ जम्मा 3वटा खण्डमा यो पुस्तकलाई विभाजन गर्नुभएको छ। यसमा लालमोहर र रुक्काहरूको खण्ड छ। त्यस पछाडि चाहिँ लालमोहर रुक्काहरूको नक्कलहरूको चाहिँ एउटा खण्ड भाग 2 बनाउनु भएको छ भने गैर सरकारी कागजातहरूको खण्ड बनाउनु भएको छ। र पहिलो खण्डकै पहिलो चाहिँ उसमा चाहिँ त्यो स्याहामोहर राख्नु भएको छ। त्यो सँगसँगै उहाँले चाहिँ 78वटा असली लालमोहरहरू, अहिले लालमोहर कुन जन्तुको नाम हो अथवा लालमोहरको चाहिँ पछि हामी धेरै लिम्बूहरू पनि लागिरहेका छौँ पनि, तर लालमोहर कस्तो हुन्छ भन्ने नै नदेखिरहेको सन्दर्भमा, कतिपयहरूले नदेखिरहेको सन्दर्भमा उहाँले लालमोहर चाहिँ असली लालमोहरहरू यस सङ्ग्रहमा प्रकाशनमा ल्याउनु भएको छ। र यो प्रकाशनमा आउँदाखेरि चाहिँ राष्ट्रिय अभिलेखालयबाट 22 स्थान
लालमोहरहरू चाहिँ उहाँले प्राप्त गर्नुभएको रहेछ। भनेदेखि लिम्बू समुदायका लालमोहरहरू चाहिँ फेन्दुवा मादेनबाट 5 थान, स्वर्गीय भरत तुङ्गङको तर्फबाट धरानबाट 8 थान र देवान याखाहरूको चाहिँ लालमोहर 12 थान, इङनाम र इवाङहरूको चाहिँ लालमोहर 3 थान, कन्दङवाको लालमोहर 1 थान, लिङथेपको लालमोहर 4 थान, खेवाहरूको चाहिँ 15 थान लालमोहरमध्ये यसमा उहाँले चाहिँ 10 थान सङ्ग्रह गर्नुभएको चाहिँ देखिएको छ। त्यस्तै पालुङाको 1 थान, पोमुको 2 थान, चेम्जोङको 1 थान, तुम्बाम्फेको 2 थान, फागु वनेमको 2 थान र नेम्बाङको 1 थान। फागु भनेर लेखिएको छ तर फागु वनेम भनेर अहिले चलन चल्तीमा चाहिँ भन्ने गरिएको छ। र त्यसमा थप चाहिँ उहाँले चाहिँ यसमा सङ्कलन गर्नुभएकोमा चाहिँ कतिपय चाहिँ अगाडि प्रकाशित भइसकेका रमेश ढुङ्गेलले सङ्कलन गरेका, त्यस पछाडि चाहिँ यो हिमालयन जर्नलमा यस पुस्तकमा यो जुन हिमालयन कल्चरल्समा चाहिँ प्रकाशित भएको पनि उहाँले यहाँबाट स्क्यान गरेर यसमा दस्तावेजीकरण गर्नुभएको छ। भलै यो चाहिँ पल्लो किराँत माझ किराँतको लालमोहर हो र यो कुरा पनि यहाँले चाहिँ राख्नु भएको छ। त्यस्तै संजोगले चाहिँ उहाँले सङ्कलन गर्नुभएको र मैले यो विद्यावारिधि गर्दाखेरि मैले आफ्नो थेसिसमा सङ्कलन गरेका जुनमा 24 थान लालमोहरहरू चाहिँ मिल्न पनि जाँदो रहेछन् र यो पनि मैले चाहिँ यो चाहिँ एनालाइसिसकै क्रममा अथवा चाहिँ यसको चाहिँ विश्लेषण गर्ने क्रममा यो लालमोहरहरू चाहिँ मैले पनि यसरी चाहिँ यसको एनेक्समा यिनै लालमोहरहरू उहाँले सङ्कलन गरेकै लालमोहरहरू मेरोमा पनि सङ्कलनमा आएका रहेछन् र यो लालमोहरहरू चाहिँ यसरी चाहिँ मैले पनि यहाँ राखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब यसमा के अरे चाहिँ व्यक्तिहरूले चाहिँ कसले दिए त लालमोहर भन्ने कुरा हेर्दाखेरि चन्द्र मादेनको तर्फबाट उहाँ फेन्दुवा मादेन हुनुपर्ने मलाई जहाँसम्म लाग्छ, उहाँले 4 थान दिनुभएको छ। शशि चेम्जोङ जो स्वर्गीय भरत तुङ्गङको मिसेस हुनुहुन्छ उहाँले 3 थान दिनुभएको छ। डम्बर इङनामबाट चाहिँ 1 थान आएछ, दुर्गामणि देवानबाट 1 थान आएछ, भीमप्रसाद कन्दङवाबाट 1 थान आएछ, भक्तबहादुर देवान जो चाहिँ देवानहरूको चाहिँ याखाहरूको जुन के अरे चाहिँ लालमोहर छ उहाँहरूसँग निकै सङ्कलन रहेछ 11 थान। त्यस्तै उत्तम लिङथेपहरूको चाहिँ 4 थान, 4 थानमा लिङथेपको बाहेक अरू पनि परेको हुनसक्छ। भीमबहादुर तिगेला खेवाबाट चाहिँ 7 थान, अनि गीता चाहिँ खेवा गुरुङ भनेर जो स्वर्गीय हरि खेवा तिगेलाको चाहिँ श्रीमती हुनुहुन्छ उहाँकोबाट 3 थान। भीमबहादुर तिगेला खेवा पनि हरि खेवाकै भाइ हुनुहुन्छ। यसबाट चाहिँ खेवाहरूको चाहिँ लालमोहर 10 थान चाहिँ उहाँले सङ्कलन गर्नुभएको देखिन्छ। ज्ञानेन्द्र इङनामबाट चाहिँ 1 थान, रामप्रसाद पालुङाबाट 1 थान, सुभाष पोमुबाट 2 थान, धनबहादुर चेम्जोङबाट 1 थान, स्वर्गीय भरत तुङ्गङबाटै स्वयं उहाँबाटै पनि 4 थान लिनुभएको छ, उहाँको मिसेसबाट 3 थान। त्यस्तै तेजमान तुम्बाम्फेबाट 2 थान, डिबी आङबुङबाट 1 थान, राजकुमार दिक्पालबाट 1 थान, टङ्क ओनेम र राजकुमार दिक्पाल भनेर चाहिँ उहाँले कोड गर्नुभएको छ, त्यहाँबाट चाहिँ 1 थान। अनि बिरही काइला उहाँ सायद मिरिकको हुनुहुन्छ जस्तो लाग्दछ, उहाँकोबाट चाहिँ 1 थान सङ्कलन भएको देखिन्छ। र यसरी सङ्कलन भइरहँदाखेरि यसको चाहिँ स्ट्रेन्थ हेर्ने भनेदेखि सम्वत 1719 देखि विक्रम सम्वत 2020 सालसम्मका 395वटा दस्तावेजहरू यस दस्तावेजमा सङ्कलन भएका छन्। यसमा 395 मध्ये एउटा चाहिँ जुन स्यामोहर छ त्यो स्यामोहर चाहिँ कहीँ कतै चाहिँ अहिलेसम्म प्रकाशन भएको देखिएको छैन। त्यसमध्ये चाहिँ 78वटा अरू जुन ओरिजिनल लालमोहरहरू सक्कली लालमोहरहरू जुन रातो छापसँगै उहाँले राख्नु भएको छ, त्यो राख्नुभएको चाहिँ लालमोहरहरू कतिपय प्रकाशन भएका र कतिपय चाहिँ होइन सङ्कलन हुँदै हुँदै चाहिँ आएका चाहिँ लालमोहरहरू कतिपय चाहिँ फेसबुकमा पनि प्रयोग भएका लालमोहरहरू छन्। र त्यो सँगसँगै चाहिँ यहाँ उहाँले सङ्कलन गरेर बाँकी भएका लालमोहरहरू पनि कतिपय फेसबुकमै हालिएका लालमोहरहरू पनि थिए र त्यो चाहिँ यो पुस्तकमा अझै सङ्कलन हुन सकेको रहेनछ भन्ने कुरा मलाई थाहा भयो। र त्यो लालमोहरहरू चाहिँ जस्तो चाहिँ होइन छाउरे थेगुबाहरूको लालमोहर 1 थान होइन मेरोमा आइपुगेको छ, फेसबुकमै फेसबुकबाटै कलेक्सन गरेको। लेगवा खजुमको 1 थान,
सावा यो चाहिँ छत्तरको सावा हो, साम्बा नभएर छत्तरको सावा, पाक्सामा तुम सावर छ उहाँहरूको लालमोहर एक थान। हुक्पा चौबाङहरूले चौबाङ वंशावलीमै प्रकाशन गरेको चाहिँ जुन वंशावली पनि यसमा के अरे लालमोहर यसमा समाविष्ट भएको रहेनछ, त्यो यो एक थान। योङयाहरूको चाहिँ के अरे योङहाङ र योङया दुई थरी देखिन्छन् र योङयाहरूको चाहिँ मैले विशेष गरेँ, योङयाहरूको चाहिँ दुई थान। त्यस पछाडि चाहिँ थेगिमहरूको सेछेरे सेनेहाङ वंशावलीमै प्रकाशन भएको पनि यसमा चाहिँ आएको देखिएको छैन, त्यो एक थान। फागो चोङबाङहरूको चाहिँ वंशावलीमा चाहिँ राखिएको छ, त्यो चाहिँ यहाँ समाविष्ट भएको देखिएको छैन, एक थान। त्यस्तै इमेहाङहरूको चाहिँ वंश के अरे चाहिँ एक थान र तुम्बापो पापोहरूमा पनि तुम्बापोहरूको एक थान गरेर चाहिँ यहाँ करिब चाहिँ 12-13 थान अथवा चाहिँ खेवाहरूको अरू थप 5 थान 10 थान सङ्कलन भएको छ र चाहिँ अरू 5 थान बाँकी। त्यसमा नन्दप्रसाद खेवारसँग भएको जुन अरू बाँकी लालमोहरहरू चाहिँ कहाँ छ भन्ने कुरो अहिले यकिन हुन सकेको छैन। तथापि चाहिँ हामीले थाहा पाएका अथवा चाहिँ हरि खेवा जो चाहिँ अघि भीमबहादुर खेवा र चाहिँ तपाईँको गीता खेवा गुरुङको चाहिँ नाम मैले लिएँ, चाहिँ हरिराज खेवा त्यो चाहिँ एउटै घरमा रहेका चाहिँ वंशावली के अरे यो लालमोहरहरू हुन्। त्यो लालमोहरहरू चाहिँ त्यहाँ चाहिँ जम्मा गरेर 15 थान लालमोहरहरूमध्ये 10 थान चाहिँ यहाँ आएको होइन प्रकाशन भएको चाहिँ देखिएको छ। यीमध्ये कतिपय चाहिँ धेरै शिवकुमार श्रेष्ठले पनि धेरै पहिला चाहिँ उहाँले प्रकाशन गरिसक्नु भएको थियो, तर चाहिँ उहाँले चाहिँ अब उहाँ शिवकुमार श्रेष्ठ र चाहिँ उहाँकोमा फरक चाहिँ यो लालमोहर उहाँहरूले चाहिँ होइन स्क्यान नै राखिदिनु भएको छ भने शिवकुमारले चाहिँ उल्था मात्रै गरेर राखिदिनु भएको छ, त्यति फरक छ। अब बाँकी लालमोहरका प्रतिलिपिहरू रुखका इस्तिहार नकल र फोटोकपीहरू 316 थान चाहिँ जुन चाहिँ यो चाहिँ फोटोकपीहरू अथवा चाहिँ यो चाहिँ कालोमा जुन चाहिँ रातो नभएका होइन अरिजिनल नभएका सारिएका अथवा चाहिँ स्क्यान कपीहरू फोटोकपीहरू पनि 316 थान चाहिँ उहाँले समाविष्ट गर्नुभएको छ। र यसमा यसको स्ट्रेन्थ हेर्दाखेरि चाहिँ मैले के देखेँ भनेदेखि यसमा एउटा कुरा होइन चाहिँ टुङ्ग्याइएको छ। यो 1831 को लालमोहर जुन साउन सुदी 22 को कुरा छ, यो साउन सुदी 22 चाहिँ उहाँले यसमा 395वटा चाहिँ जुन दस्तावेजहरू सङ्कलन गर्दाखेरि सुदी चाहिँ 15 देखि उता गएको मैले देखिनँ भनेर भन्नुभएको छ। र यो सुदी चाहिँ 15बाट उताबाट चाहिँ गएको चाहिँ सन्धिपत्र सङ्ग्रहमा पनि देखिएन, शङ्कर राजवंशीले चाहिँ जुन सङ्कलन गर्नुभएकोमा त्यहाँ पनि देखिँदैन, पुरातत्व सङ्ग्रहमा उहाँले त्यो कुरा पनि उल्लेख गर्नुभएको छ। र सँगसँगै चाहिँ मैले चाहिँ पुरातत्व सङ्ग्रहदेखि लिएर चाहिँ शिवकुमार श्रेष्ठले सङ्कलन गरेकोदेखि लिएर अरू धेरैले सङ्कलन गरेकोमा साउन सुदी 22 उल्लेख छैन र बदी चाहिँ 30 र 31 को कुरा चाहिँ हुन्छ, तर चाहिँ सुदी 16, 17, 18, 19, 20, 21 हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो हामीले चाहिँ एउटा डिस्कोर्स गरेर यो टुङ्ग्याउनु पर्ने हुन्छ र यो 22 सुदी साउन 22 चाहिँ हो त के हो भन्ने कुरामा यहाँ चाहिँ उहाँले राजकुमार दिक्पालको लिएर यो गते हुनसक्छ भनेर चाहिँ अन्दाज गर्नुभएको रहेछ र चाहिँ राजकुमार दिक्पालको चाहिँ भर्सन लिएर। तर मलाई जहाँसम्म लाग्छ यो गते पनि होइन र गते लेख्ने सबैभन्दा पहिला लेख्ने चाहिँ शिवकुमार श्रेष्ठ हुन् र मैले खुद शिवकुमार श्रेष्ठ सरलाई होइन उहाँ अहिले त चाहिँ बितिसक्नु भएको छ, उहाँ जीवित हुँदै मैले गएर सोधेको थिएँ यो अनुसन्धान गरेर चाहिँ लेख्नु भएको कि त्यत्तिकै लेख्नुभयो गते भनेर, किनभने पहिलो पटक साउन सुदी 22 लाई गते लेख्ने शिवकुमार श्रेष्ठ नै हुन्। र हामीले लिम्बुवानको राजनीति भवानी बराल र मैले लेखेको पुस्तकमा पनि त्यो चाहिँ हामीले तान्यौँ उहाँलाई रेफरेन्स लिएर, तर त्यो चाहिँ गते पनि यो चाहिँ गलत हो। र चाहिँ हो चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई महेशराज रेग्मीलाई नै लिनुपर्ने हुन्छ। उहाँको ल्यान्ड एन्ड टेन्युर ट्याक्सेसनमा चाहिँ साउन सुदी 12 भनेर तान्नु भएको छ र उहाँले चाहिँ रोयल कमिसन ट्याक्सेसन शाही कर आयोगमैबाट चाहिँ यो चाहिँ होइन चाहिँ लालमोहर चाहिँ साइटेसन गर्नुभएको कारणले गर्दाखेरि हामीले चाहिँ साउन सुदी 22 लाई नै मान्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र त्यो साउन सुदी 12 राखियो भनेदेखि चाहिँ त्यो तपाईँको चाहिँ त्यो चाहिँ सुदीभित्रै पर्न गयो एउटा, र त्यसमा पनि अब त्यो बारको हिसाबले चाहिँ तलमाथि मिल्दैन रे भन्ने कुरा पनि चाहिँ आइरहेछ। यहाँ दिनेश सर यहाँ आइरहनु भएको छ, सायद दिनेश सरकै भर्सन चाहिँ राजकुमार दिक्पालजीले चाहिँ कुरा गर्नुभयो जस्तो लाग्दछ। र त्यो तिथिमितिले गर्दाखेरि त्यो चाहिँ त्यो गते पनि होइन त्यत्तिकै यो चाहिँ राखिएको मात्रै हो भन्ने कुरा म त्यो जानकारी गराउन चाहन्छु। त्यसमा चाहिँ अलिकति दुविधा हाम्रो चाहिँ सरलाई भगिराज सरलाई दुविधा अलिकति सिर्जना भएको हो कि जस्तो लागेर मात्रै यो कुरा गर्न खोजेको हो। र अब म अलिकति थोरै विकनेसेसको कुराहरू चाहिँ गर्छु।
यस पुस्तकमा यति कुरा गर्दा गर्दै यति ठुलो चाहिँ यो दस्तावेज भन्दा भन्दै पनि यो ऐतिहासिक दस्तावेज भन्दा भन्दै पनि केही कमी कमजोरीहरू रहेका छन्। हुन त काम गर्दै जाँदाखेरि चाहिँ कमी कमजोरीहरू चाहिँ रहन्छन्। कतिपय चाहिँ थेसिस पिएचडीकै थेसिसमा पनि कैयौँपल्ट चाहिँ गाइडरले हेरेका हुन्छन्, को गाइडरले हेरेका हुन्छन्, तथापि त्यहाँ चाहिँ होइन गल्तीहरू इररहरू चाहिँ आउँछन्। त्यसले गर्दाखेरि यसमा पनि केही इररहरू छन्। त्यो इररहरूलाई पनि म चाहिँ यहाँ होइन विकनेसेसको रूपमा चाहिँ म राख्ने अनुमति चाहन्छु। अब यसमा चाहिँ यो के अरे विकनेसेसको कुरा गर्दाखेरि यो पृष्ठ 42 मा स्वर्गीय भरत तुङ्गङले सङ्कलनमा रहेको राजकुमार दिक्पालबाट प्राप्त भएको भनिएको जुन चाहिँ लालमोहर छ त्यो रिफरेन्स छ। त्यो रिफरेन्स चाहिँ त्यसो नभएर यो रिफरेन्स चाहिँ स्वर्गीय झप्तमान पारगरीको सङ्कलनमा रहेको चाहिँ हुनुपर्ने हो र त्यो चाहिँ यो कागज चाहिँ अहिले उहाँ बितिसक्नुभयो। यो कागज चाहिँ स्वर्गीय झप्तमान पारगरीको सङ्कलनमा रहेको छ। त्यस्तै चाहिँ पृष्ठ 63 को चाहिँ जुन टिप्पणीमा होइन खेवाले दरबारको सेवा गरे बापत जग्गा दिएका र तलब बापत जग्गा दिने चलन थियो भनेर टिप्पणी गर्नुभएको रहेछ। तर यो टिप्पणी चाहिँ गलत छ। किनभने चाहिँ यसमा चाहिँ छिमलिङको जागिर बाहेक जमिन खेवालाई दिएको हो भनेर चाहिँ लेख्या माथि मोहरमै लेखिसकेपछि त्यो कुरा चाहिँ त्यो चाहिँ दरबारको सेवा गरे बापत नभएर यो चाहिँ छामलिङको चाहिँ जुन चाहिँ जागिर बाहेकको जग्गा चाहिँ खेवालाई दिएको यो टिप्पणी चाहिँ त्यहाँ चाहिँ फेरि सच्याउनु पर्ने अथवा चाहिँ त्यो टिप्पणीहरू चाहिँ फेरि हेर्नुपर्ने देखिन्छ। त्यतिखेर चाहिँ यो चाहिँ उहाँलाई हाम्रो सरलाई त्यो चाहिँ भ्रम भयो होला। यो चाहिँ के भन्छ त्यहाँ चाहिँ सोझो टहल गर भन्ने जुन शब्दले चाहिँ त्यो चाहिँ अब त्यस्तो यो सेवा गरेको हो कि दरबारमा सेवा गरेको हो कि भन्ने देख्नुभयो होला त्यो चाहिँ। तर त्यो टहल गर भन्ने शब्द चाहिँ त्यतिखेर टहल गर, खातिर जम्मा गर भन्ने जस्तो शब्दहरू चाहिँ त्यतिखेरका लालमोहरमा पर्याप्त रूपमा चाहिँ प्रयोग भएको छ। र त्यो चाहिँ जागिर बाहेक भन्नाले चाहिँ जागिर बाहेकका जमिन चाहिँ दिएको कुरा मैले कुरा गरेँ। पृष्ठ 83 मा स्रोत राजकुमार दिक्पाल भनिएको छ। तर यो चाहिँ होइन यो रमेश ढुङ्गेलले प्रकाशन गरेको लालमोहर हो। यो रमेश ढुङ्गेलको हुनुपर्ने हो र रमेश ढुङ्गेलले हिमाल खबर पत्रिकामा चाहिँ यो प्रकाशन चाहिँ गर्नुभएको चाहिँ लालमोहर हो। त्यस्तै पृष्ठ 126 मा हिमालयन कल्चरलको कभरमा छापिएको यो चाहिँ मैले अघि नै कुरा गरिहालेँ। यहाँ चाहिँ यो तान्नु भएको छ। तर चाहिँ यो माझ किराँतको यहाँ मैले भने लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह भनिसकेपछि माझ किराँतको उहाँले तान्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह मात्रै नभएर माझ किराँतदेखि नेपालभरिकै दस्तावेजहरू चाहिँ यहाँ छ है भन्ने कुरा चाहिँ देखिन्छ। तर चाहिँ शीर्षक अनुसार चाहिँ यो भित्र अलिक ट्याली भएन कि अथवा भित्र चाहिँ म्याचिङ भएन कि भन्ने मेरो कुरा मात्रै हो। र त्यो यति गरिसकेपछि फेरि चाहिँ माझ किराँतको हालिसकेपछि थारूहरूको चाहिँ थारू राजाहरू भनेर एउटा किताबै पुरै लालमोहर र श्यामोहरहरू सङ्कलन भएको पुस्तक प्रकाशन भएको छ। थारूहरूको पनि कि राख्नु पर्थ्यो कि भन्ने कुरा मात्रै हो। त्यो सँगसँगै चाहिँ थारू राजाहरू यहाँ भन्ने छ। यहाँ चाहिँ धेरै लालमोहरहरू चाहिँ यहाँ चाहिँ हाम्रो डिबी सरले बोक्नु भएको छ। यहाँ लालमोहरहरू सबै चाहिँ यहाँ चाहिँ सङ्कलन र प्रकाशन भएको छ। र अब चाहिँ भाग 2 मा गएर चाहिँ किराँतकालीन विजयपुरको संक्षिप्त इतिहासमा प्रकाशित श्यामोहरका केही अघि यो चाहिँ श्यामोहरहरू चाहिँ हातले लेखेकाहरू पनि हातले लेखेर सारेर राखेका छन्। यो आधुनिक कालमै यो पनि उहाँले राख्नु भएको छ। अब त्यस पछाडि यो पृष्ठ 260 मा 70 मा चाहिँ योगी नरहरिनाथले 2055 सालमा सङ्कलन गरेकोमा त्यहाँ चाहिँ 1824 मिति बदी 4 मा लेखिएको भनिएको जुन कागज पुस्तक पाना स्क्यान गरेर चाहिँ राख्नु भएको छ। त्यो चाहिँ सुपाङ्गी र लिम्बू भन्ने शब्द चाहिँ 1824 मै परेको हो भन्ने तर्क अघि सार्नलाई हाम्रो चाहिँ लेखकज्यूले चाहिँ यो सङ्कलकज्यूले राख्नुभएको हो। तर चाहिँ यो शब्दहरूमा चाहिँ त्यो जुन योगी नरहरिनाथले सङ्कलन गरेकै जुन कागजमा चाहिँ त्यहाँ लिम्बू शब्दहरू परेका छन्। त्यो लिम्बू शब्दहरूमा चाहिँ होइन तसलिम्बू, सुपाङ्गी होइन अब सुतुन्या भन्ने जस्ता जुन शब्दहरू छन् जो चाहिँ लिम्बू टङमा लेखिएको जुन शब्दहरू हुन् त्यो चाहिँ 1824 को जुन चाहिँ भनेर चाहिँ भनिएको छ त्यो श्यामोहर नभएर
पछि चाहिँ लालमोहर रुखहरू जारी भइरहेको समयमा कुनै चाहिँ पनि लिम्बूले लेखेर राखेको कागज हुनसक्छ र त्यही तर्कको आधारमा सुपाङ्गी र लिम्बू चाहिँ सेनकालमै लेखिएको थियो भन्न अलिकति नमिल्ने हो कि होइन भन्ने कुरा चाहिँ मैले यसमा टिप्पणी गरेको छु। र अब त्यसदेखि पछाडि चाहिँ यो चाहिँ अन्तिम खण्डमा चाहिँ गैर सरकारी कागजातहरूको चाहिँ खण्ड राख्नु भएको छ। त्यो खण्डमा चाहिँ उल्था गर्दाखेरि यो चाहिँ उल्था गर्दाखेरि चाहिँ त्यो उल्था गर्ने क्रममा खोवा राई भनेर चाहिँ लेखिएको रहेछ। तर त्यो खोवा राई भनेको चाहिँ होइन उहाँले चाहिँ त्यहाँ चाहिँ त्यो एउटा दशमलव अथवा एउटा बिन्दु छुटाउँदा पनि कति फरक पर्दो रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। त्यो चाहिँ अरिजिनल लालमोहरमा चाहिँ खको माथि खोको माथि दशमलव छ, तर उहाँले चाहिँ सार्दाखेरि चाहिँ यता उल्था गर्दाखेरि चाहिँ दशमलव सारिदिनु भएन। नसारिदिँदाखेरि चाहिँ खोवा हो कि खेवा हो भन्ने चाहिँ त्यो चाहिँ दुविधा सिर्जना भयो। त्यो सिर्जना भइसकेपछि के भयो त भन्दा त्यसले के गरौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ सात राई तल टिप्पणी गर्दाखेरि पनि अब सात राई र खेवाहरूको बिचमा चाहिँ त्यहाँ चाहिँ होइन चाहिँ उहाँ चाहिँ झगडाहरू चाहिँ घमासान भएको रहेछ भन्ने कुरा चाहिँ अर्थ लाग्यो। तर त्यो त्यसो नभएर त्यो खोवा खेवा नभएर चाहिँ त्यो चाहिँ खवा हो, जुन चाहिँ अहिले हाम्रो डाक्टर मारवाङ खवाङहरू छन्। हामी वरिपरि बस्छौँ र उहाँहरू र हाम्रो खेवाहरूको बिचमा चाहिँ धेरै चाहिँ झगडाहरू भएको छ। झगडाका कागजहरू लालमोहरहरू धेरै छन्, तर त्यो चाहिँ सात राईहरूसँग नभएर हाम्रो चाहिँ बगिराज सरलाई म जानकारी गराउन चाहन्छु कि त्यो चाहिँ खवाहरूसँग अहिले चाहिँ त्यो चाहिँ त्यसलाई खको माथि जुन दशमलव थियो त्यो दशमलव छुट्दाखेरि चाहिँ त्यो भ्रम टिप्पणीमा पनि भ्रम सिर्जना भएको छ। त्यस्तै अर्को एउटा पृष्ठ 914मा अब चाहिँ अन्तिममा आइपुगे शब्दार्थको चाहिँ केलाउनु भएको छ। त्यसमा एउटा राम्रो कुरा चाहिँ उहाँले चाहिँ त्यो लालमोहरमा प्रयोग भएका रुखकारमा प्रयोग भएका जुन पुराना भाषाहरू छन् त्यो पनि चाहिँ केही शब्दहरू सङ्कलन गर्नुभएको छ। मैले सबै शब्दहरू चाहिँ हेरिनँ, तर ऱ्यान्डमली एउटा हेरेँ। त्यो शब्द भनेको कुल गर्दा भन्ने हो। त्यो कुल गर्दालाई उहाँले झगडा गर्दा विरोध गर्दा लेख्नु भएको रहेछ। त्यो मात्रै नभएर कुल गर्दाको अर्थ लडाइँ अथवा युद्ध पनि हुँदो रहेछ। पुरानो लालमोहरहरूमा कुल गर्दाको अर्थ चाहिँ होइन चाहिँ लडाइँ युद्ध पनि भनेर देखिन्छ। अब मैले चाहिँ सक्दै लगेँ। अब सक्ने क्रममा यो कागज जुन चाहिँ खोज्ने क्रममा निस्केलान् त्यो कुराहरूलाई पनि चाहिँ थप्नको लागि अथवा चाहिँ यसलाई चाहिँ परिमार्जन गरेर निकाल्नको लागि त्यो बाटो पनि खुल्ला भएको होइन। यसले चाहिँ सहज बनाएको, यसले चाहिँ एउटा अवसर सिर्जना गरेको भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसले लिम्बुवानको इतिहास, लिम्बुवानको चाहिँ दस्तावेज र लिम्बुवानका रीतिथितिदेखि र संस्कारहरू सबै कुराहरूलाई केलाउनको लागि यसले सहज तुल्याउँछ। यो चाहिँ दस्तावेजले एकदमै सहज तुल्याउँछ भन्ने कुरा मलाई लागेको छ। र चाहिँ यस पुस्तकमा हाम्रो युग पुरुष सत्यमोहन जोशी र कुलपति बैरागी काइँलाज्यूहरूको हस्तलिखित जुन भूमिका पनि राख्नुभएकोले यो आफैमा चाहिँ एक दिन एउटा लालमोहर बन्छ जस्तो मलाई लाग्छ र चाहिँ लालमोहर बन्ने छ। र यो उहाँको यो क्रिएसन यो खालको इमेजिनेसनको लागि चाहिँ सिडिओ साहबलाई होइन चाहिँ सिडिओ साहब चाहिँ धन्यवादको चाहिँ पात्र हुनुहुन्छ। र यसले समग्र लिम्बुवानको प्रागित इतिहासमा गहकिलो होइन ऐतिहासिक काम भएको ठहर गर्दै म आफ्नो टिप्पणी यिनै अन्त्य गर्न चाहन्छु। धन्यवाद सबैलाई, सेवारम। धन्यवाद टिप्पणीकार कमल तिगेलाज्यूलाई। उहाँले दिनेश राज पन्त सरज्यू लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहका लेखक तथा सङ्कलक भगिराज इङ्नामज्यू, मञ्चमा आसीन महानुभावहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै टाइम बाउन्ड समयको बन्देज छ। त्यस कारणले म अरू धेरै भूमिका नबाँधिकन विषयमा प्रवेश गर्छु। सर्वप्रथम म इङ्नामजीलाई, जसले ठुलो मेहनत परिश्रम गरेर चाहिँ एउटा के अरे यो पल्लो किराँतको निवासीहरूको निम्ति जुन दस्तावेज सङ्कलन गरेर दिनुभयो, उहाँलाई म सर्वप्रथम बधाई
आदर शुभकामना व्यक्त गर्न चाहन्छु। यो अब इतिहासको कुरा आउँदा अलिकति इतिहासको बारेमा त भन्नु पर्यो। त्यो के हो भने अहिले इतिहास नेपालकै इतिहास अत्यन्तै चाहिँ अधुरो अवस्थामा छ। त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यसको कारण चाहिँ के हो भने प्रमाणहरूको अभावमा हाम्रा विद्वानहरूले इतिहास लेख्न सक्नु भएन। त्यो सही कुरा हो। अब त्यो प्रमाणहरूको सङ्कलन के गर्ने भन्दाखेरि वास्तवमा युनिभर्सिटीहरूले गर्नुपर्ने, युनिभर्सिटीहरूले विद्वत वृत्ति दिएर लेखाउनु पर्ने, सहयोग गर्नुपर्ने विद्वानहरूलाई। सरकारले चाहिँ उत्खनन गरेर यसरी खोजी नीति गरेर चाहिँ सार्वजनिक गरिदिनु पर्ने। अब जस्तो के अरे अब विभिन्न देशको युनिभर्सिटीहरूले चाहिँ विद्वत वृत्ति दिएर इतिहासहरू लेख्ने चलन छ। सरकारले उत्खनन गरिदिएर निरीक्षण गरेर त्यो ठाउँ-ठाउँहरू हेरेर त्यो चाहिँ प्रमाणहरू जुटाइदिने गर्छ। हाम्रोमा छैन। उदाहरणको लागि अब डोरम युनिभर्सिटीले यो कपिलवस्तु लुम्बिनीको उत्खनन पोहोरसम्म गर्दै थियो। अहिले के गरेको छ थाहा छैन। यसरी हाम्रोमा छैन। कुनै संस्थाले गर्नुपर्ने थियो, त्यो पनि छैन। त्यो किन छैन भने युनिभर्सिटीले गरोस् भने पैसा छैन। सरकारले बजेटिङ गर्नुपर्ने हो, त्यो गरेको छैन। त्यसकारणले इतिहास हाम्रो कमजोर अवस्थामा छ। राम्रो इतिहास आउन सकेको छैन देशको। यस्तो बेलामा चाहिँ व्यक्तिगत रूपले गर्नु पर्दाखेरि अब पूर्व के अरे पल्लो किराँतकै कुरा गर्दा आजभन्दा 60-70 वर्ष अगाडि इमान सिंहजीले इतिहासको पल्लो किराँतको इतिहासको जग बसाइदिनु। त्यसमा हामीले एउटा दुईटा इँटा पनि थप्न सक्यौँ जस्तो लाग्दैन। कल्चरको विषयमा, अन्य विषयमा त विद्वानहरूले लेख्नु भएको छ, तर इतिहासको विषयमा छैन। र 60-70 वर्ष पछाडि एकजना इतिहास प्रेमीले बडो दुःख गरेर व्यक्तिगत रूपमा चाहिँ यसरी चाहिँ एउटा दस्तावेज सङ्कलन गरेर ल्याइदिनु भयो। अब व्यक्तिगत रूपले नै गर्नु जाँदाखेरि अर्को 60-70 वर्ष पछाडि कसैले त्यसरी नै सङ्कलन गर्ला। यसो हुँदाखेरि इतिहास अत्यन्तै पछाडि परेको छ। यसै कारणले उहाँलाई हामीले के अरे बधाई दिनुपर्ने हो। अब म यो सङ्कलनभित्र परेको एउटा विषयमा मात्रै बोल्छु। म आफ्नो विचार राख्छु भनौँ। त्यो के हो भने अघि तिगेलाजीले पनि अलिकति कुरा उकाउनु भयो। यो के भने चाहिँ 1824 सालमा तिगेलाजीले पनि भनिसक्नु भएको छ। 1824 सालमा एउटा स्याहामोहर भनेर चाहिँ स्याहामोहर भनेर यो सङ्कलनभित्र चाहिँ को पृष्ठ 270-71 सङ्कलित भएको छ। त्यो कस्तो छ भनेदेखि चाहिँ शिरमा हेर्दाखेरि जुत बडा देवान साहेब भन्ने शब्दले चाहिँ यो सेनहरू हो कि को हो कि भन्ने जस्तो, पुछारको त्यो के अरे मितिले पनि यो सेन कालकै हो कि जस्तो, तर बीचको बेहोरा जो छ र लेखाइको स्टाइल जो छ त्यो चाहिँ शाह कालको जस्तो छ। अब यसमा के छ भने अहिलेसम्मको सामान्यतया कन्सेन्सस मान्यता चाहिँ के छ भने
सहमति के छ भने लिम्बू शब्दको उत्पत्ति, यसको ओरिजिन, एन्टिक्विटी एन्ड एक्सपेन्सन चाहिँ 1831 सालदेखि यता नै हो भन्ने छ। तर यहाँ 24 सालभित्रै लिम्बू शब्द परेको छ। अनि यो सुब्बाङ्गी, सुब्बा शब्दको उत्पत्ति पनि 1831 सालभन्दा यता नै हो भन्ने टुङ्गो लागेको छ। सुब्बाङ्गी, मलाई जहाँसम्म लाग्छ यो सुब्बाङ्गी शब्द, हुन त अब यसको जानकारमध्ये अब पन्त सरी हुनुहुन्छ। सुब्बाङ्गी शब्द मलाई जहाँसम्म लाग्छ यो चाहिँ रणबहादुर शाहको पालामा उत्पत्ति भयो होला, किपट शब्द सँगसँगै। लिम्बू जातिको किपट होइन, किपट व्यवस्था। लिम्बू जातिको सुब्बाङ्गी शब्द होइन, व्यवस्था पनि होइन भन्ने लागेको छ। लिम्बू शब्दको, लिम्बू जातिको चाहिँ यहाँ त्यो पनि परेको छ। यो उमा लिम्बूको प्रथा र व्यवस्था भनेको सुभा हो, सुभा, सुब्बा होइन। सुभा र सुब्बामा धेरै फरक छ। लिम्बूको अब यो अलिकति के हो भने लिम्बूको सुभा शब्द चाहिँ अब यहाँ अलिकति के भन्नु पर्यो मैले योभन्दा अगाडि, यो लकडाउन लाग्नुभन्दा 1-1.5 महिना अगाडि सुबाङको इतिहास, लिम्बूको सुबाङको इतिहासको रूपरेखा भनेर चाहिँ एउटा आर्टिकल लेख्ने कोसिस गरेको थिएँ। त्यति बेला मलाई यो थाहा भएको कुरा हो। यो अघि पछि जहिले पनि कुरा आउने नै भएको हुनाले आज मैले कुरा गरेको यहाँ। त्यो आर्टिकल लेख्ने हुँदा मैले यो सुब्बाको बारेमा, सुभाको बारेमा चाहिँ अलिकति खोज्नु पर्यो। त्यति बेला चाहिँ योगी नरनाथको इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रहको पृष्ठ 684 र 85 प्रकाशित भएको छ। मैले त्यहाँ भेटेपछि अब मैले यसलाई आफ्नो आर्टिकलमा समावेश गर्न सकिनँ। किन सकिनँ भने यसको निम्ति मैले अलिक दिन खोजी गर्नु पर्यो। यसको यो ठिक हो कि होइन, यो लिन सकिने हो कि नसकिने हो भनेर चाहिँ अलिकति मैले खोजी गर्नु पर्यो यसको बारेमा। त्यति बेला मैले यो सेनहरूको जति पनि स्याहा मोहर अहिलेसम्म प्राप्त भएका छन्, जस्तो इमान सिंहजीले सङ्कलन गर्नुभएको विजयपुरको किराँतकालीन विजयपुरको इतिहास, अब शिव कुमार या अन्यहरूले खोज्नु भएको जस्तो पाल्पाको इतिहास, पाल्पा राज्यको इतिहास भाग 1 मा विष्णु प्रसाद घिमिरेले लेख्नु भएको, त्यसमा निकै धेरै स्याहामोहरहरूको सङ्कलन छ, त्यो हेरेँ। अनि वासुदेवलाल दासजीले मकवानपुरको ऐतिहासिक रूपरेखामा सङ्कलन गर्नुभएको छ। तिनीहरू हेर्दाखेरि र यहाँको भाषा, यसको लेखाइको जुन स्टाइल छ त्यो केही पनि मिल्दैन। नमिलेको हुनाले यो चाहिँ अलिकति संदिग्ध लाग्यो। यो चर्चाको विषय हुनु पर्यो, त्यसकारणले यहाँ आज चर्चा गरेको। 1824 भनिएको छ। मैले अघि यहाँ अलिकति त्यो पढेर तपाईँलाई सुनाएँ। यहाँनिर जम्मा अम्बल भन्ने 4वटा शब्द परेको छ, 4 प्रकारको सारिएको छ। लिम्बू 4 पल्ट परेको छ, 4मा 3 प्रकारले लेखिएको छ। यसकारण यो सार्नेको गल्ती होला जस्तो लागेको छ मलाई। यो 1824 नभएर 1842 हुन सक्छ। 1842 भनेको रणबहादुर शाहको पालाको हुन सक्छ भन्ने लाग्यो मलाई। त्यति बेला मात्रै सुब्बा सुब्बाङ्गीको
चाहिँ प्रथा सुब्बा है सुब्बा नेपाली भाषाको सुब्बा भनौँ न, लिम्बू भाषाको सुब्बा होइन, नेपाली भाषाको सुब्बा त्यति बेला आविष्कार भइसकेको थियो। अब यस कारणले मैले अब यो के अरे यो 1824 सालकै त्यो दाँच्नको लागि चाहिँ एउटा मैले यो के अरे पाल्पा राज्यको इतिहासबाट मैले लिएको छु। 1824 सालको सेनहरूले कसरी लेख्दो रहेछ, अघिको जस्तो लेख हो कि अर्कै लेख्दो रहेछ भन्ने यहाँ कसरी जानिन्छ भने कम्पेरिजनको लागि मैले टिपेको छु। त्यहाँ के छोटो छ, छोटो राम्रो छैन। समहोन सही देब्रेपट्टि र बिचमा श्रीराम अस्कोमुन्ती र हुकुम श्री साहेबकै एउटा लाइनमा चाहिँ पूर्णानन्द उपाध्यायकै घोडा लिहल लमन हजुङ्ग्या चौतरियाकै दिहल ते कर समझ, तिनमा उता लिखी दिहल रुपैयाँ 81 सम्मत भनेको सम्मत भनेको होला 1824 माघ सुदी 8 मुकाम रामपुर सोपाम भनेर लेखेको छ। अब यहाँ चाहिँ के लेखेको छ अनि यस्तो भएको हुनाले गर्दाखेरि चाहिँ अहिलेसम्मको मान्य अब त्यो अर्को पनि छ तर अब समय छैन भनिएको छ। अब यस कारणले हामीले अहिलेसम्मको मान्यता हाम्रो के हो भनेदेखि 1831 देखि यता मात्रै सुब्बा सुभाङ्गी भएको थियो। मैले सुब्बाको विषयमा अलिकति भन्नुपर्ने थियो, अहिले अब समय नभएको हुनाले कुनै दिन चर्चा गरौँ। यो किताबको बारेमा त यो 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 मोतीहरू सङ्कलन भएको किताब हो, यसको बारेमा त जतिभन्दा पनि कमाइ हुन्छ, उहाँलाई जति नै के अरे सराहे पनि कमाइ हुन्छ। यस्तो मिहिनेत यो 60-70 वर्ष पछाडि आएको हो, हामी पल्लो किराँतीले पाएको हौँ। त्यस कारणले तपाईँ हामीले स्पष्ट हुनुपर्ने हाम्रो आधारभूत केही शब्दहरू छन्, त्यो मध्येमा लिम्बू, सुब्बा र सुभा, तपाईँको किपट, यो किराँत, यो मङ्गोल भन्ने जुन शब्दहरू हामीसित टाँसिएर आएको छ लिम्बू जातिसित, ती आधारभूत शब्द हुन्। त्यसको बारेमा स्पष्ट हुनुपर्छ हामीले। जस्तो नेपाल शब्दको लागि धेरै लेखियो, त्यसलाई त्यो कसरी चाहिँ यसको उत्पत्ति भयो के भयो इत्यादि भनेपछि हामीले त त्यत्रो मिहिनेत गरेको छैन। यो लिम्बू शब्द, यो सुभा शब्दको लागि, किपट शब्दको लागि, किराँत शब्दको लागि, मङ्गोल शब्दको लागि हामीले कुनै मिहिनेतै गरेको छैन। यस कारणले हामीले अब बुझ्नुपर्ने कुरा के भने सुभा बेग्लै हो, सुभा शब्द र सुब्बा बेग्लै हो, यो चाहिँ बुझ्नुपर्छ। अब मैले लेखेको एउटा आर्टिकल छ, अहिले त प्रकाशित त भएको छैन, त्यसमा मैले यो डिफरेन्सेसहरू, यो भिन्नताहरू के हो, सुबाहाङ र सुब्बा चाहिँ के हो भनेर त्यहाँ अहिलेसम्म प्राप्त जति पनि छ सामग्रीहरू त्यसको आधारमा मैले गरेको छु। आज बडो विश्वास भयो, मैले अलिकति यहाँ हुन त धेरै कुरा तिगेलाजीबाट आएकै हो किताबको बारेमा, म अलिकति भन्न त चाहन्थेँ, अब समय छैन। यस कारणले अन्त्यमा यो सुब्बा र सुभाङ लेख्दा र बुझ्दा चाहिँ फरक नै हो भनेर बुझियोस् भने विनम्र अनुरोध गर्दै, लिम्बूको सुभा प्रथा थियो भन्ने बुझ्दै र फेरि एकपल्ट हाम्रो सङ्कलक महोदयलाई बधाई शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद श्री कृष्ण विक्रम नेम्बाङज्यू अध्येता। सो जातिको शब्द वर्ण विन्यासको इतिहासका कुराहरूलाई
र राज्य र सो जाति लिम्बू जातिमा भएका शब्द वर्ण विन्यासका इतिहासहरूलाई अपभ्रंशताका कुराहरूलाई र प्रामाणिक इतिहासका कुराहरूलाई ध्यान दिनुपर्ने कुराहरू र यो सबभन्दा महत्त्वपूर्ण चाहिँ इमानसेम च्याम्जो अनुरोध पनि के गर्दछु भने 15 मिनटभन्दा बढी त लाउनै हुँदैन, सके 10 मिनटमै सिद्धिएला। यदि भएन भने 12 मिनट गएपछि हजुरले मलाई आँखा सन्काइदिने। आजको यस महनीय कार्यक्रमका आदरणीय सभापति किरात याक्थुङ चुम्लुङका केन्द्रीय कार्य समितिका अध्यक्ष योगराज बनेमज्यू, यस कार्यक्रमका सम्माननीय प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति गंगा प्रसाद उप्रेतीज्यू र आज जसले वर्षौंसम्म खाई नखाई लाई नलाई दुःख सहेर यस्तो मोटो 950 पेजको पुस्तक तयार गरिदिनु भयो। यो जाडो महिनामा पनि हामी हुन त अलि मानिसहरू छाँटिन पनि थाल्नुभयो, चिसो भएर होला गर्ने। मैले भन्दाखेरि आजका मूल व्यक्तित्व, आजका बेहुला आदरणीय भगिराज इङनामज्यू, प्रकाशकज्यू र टिप्पणीकार द्वय डाक्टर कमल तियेलाज्यू र आदरणीय नेम्माङज्यू र दर्शक दीर्घामा पनि सबैमा सादर नमस्कार। सुरुमै मैले बोल्न परेको भए समय अलि बढी जान्थ्यो होला, तर कमल तियेलाज्यूले र विक्रम नेम्माङज्यूले धेरै रौचिरा अध्ययन प्रस्तुत गरिसकेको हुनाले सबभन्दा पहिले भगिराज इङनामज्यूलाई धन्यवाद दिनुपर्छ। यो पुस्तक मोटो भएर मात्रै उहाँलाई धन्यवाद दिनु परेको होइन, प्रकाशित सामग्री अत्यन्त कम, अप्रकाशित सामग्री त्यसमा उहाँले आफ्नो भूमिकामा दुखेसो पनि पुग्नु भएको छ र यस्ता अध्ययन अनुसन्धानमा लाग्ने हजुर हामी सबैको उहाँले हृदय खोलेर गर्नुभएको छ। यदि यो सङ्ग्रह हुन नसकेको भए भोलि हामी ती सामग्रीहरूबाट वञ्चित हुनु पर्थ्यो। र अर्को एउटा ठुलो विशेषता यसको भनेको कुरा के हो भनेदेखि प्रत्येक सामग्रीको मूल उहाँले छापिदिनु भएको छ। त्यसले गर्दा भोलिका अनुसन्धाताहरूलाई उहाँले तल प्रत्येकको टिप्पणी दिनुभएको छ। अहिले डाक्टर कमलज्यूबाट पनि आयो, काहीँ काहीँ बिग्रिएको छ, बिग्रिनु मानिसको स्वभाव हो, फुलुनु मानिसको प्रकृति हो, तर त्यसलाई स्वीकार नगर्नु मात्रै विकृति हो। र त्यसले के भएको छ भने लिम्बुवान क्षेत्रसँग मात्र होइन, लिम्बुवान क्षेत्रसँग सम्बद्ध अरू ठाउँका, चाहे ती आर्थिक हुन्, चाहे धार्मिक हुन्, चाहे सांस्कृतिक हुन् र अर्का प्रशासनिक हुन्, यी सबैको इतिहास भोलि लेख्ने ठुलो सामग्री र प्रामाणिक सामग्री हामीले अरूले भनेको कथाको रूपमा मात्रै होइन कि मूल सामग्री कमसेकम 301 वर्षको सामग्री त्यहाँ परेको छ। यो ज्यादै स्तुत्य छ र उहाँलाई चाहिँ हामीले जति तारिफ गरे पनि कम हुन्छ। पूर्व वक्ताहरूबाट पनि आयो। अब टिप्पणी नै गर भनेको हुनाले जो मान्छे हिँड्छ ऊ लड्छ। गच्छत स्खलनम क्वापि भवत्येव प्रमादत हसन्ति दुर्जनास्तत्र समाददति सज्जना भनेको छ। र यो उहाँले हामीलाई उहाँकोमा भएका कमी कमजोरी सच्याउने मौका पनि दिनुभएको छ। एउटा विद्वत मार्गमा मान्छेको लक्षण हो। उहाँले एकापट्टि पाठ दिनुभएको छ, एकापट्टि मूल दिनुभएको छ। हजुर हामी सबैले अलि परिश्रम गरेको खण्डमा त्यो ठिक छ उत्रु कि उत्रेन भनेर जाँच्न सक्छौँ। खाली के कारणले हो नबुझिने जस्तो भएर हो कि इस्तिहार खण्डमा चाहिँ त्यसमा अलिकति त्रुटि भएको छ, मूल दिइएको छ, तर पाठ दिएर मूल नदिनु त्रुटि हो। मूल दिइएको छ, पाठ नदिँदा नभ्याइएको अनुभव भयो होला। र कतै कतै गर्दै जाँदा एक्लो व्यक्तिले गरेको र
जस्तो उदाहरणको रूपमा विक्रम सम्वत 2007 को श्री 5 त्रिभुवनको मन्त्रीमण्डल गठन सम्बन्धी आदेशमा श्री 3 महाराज मोहन शमशेर पछि मिनिस्टर भवर शमशेर आए। त्यसपछि तेस्रा चाहिँ श्री विश्वेश्वर प्रसाद गृहमन्त्री, चौथा चाहिँ श्री सुवर्ण शमशेर जङ्गबहादुर राणा अर्थमन्त्री। हामी मूल पत्रमा स्पष्ट छ श्री विश्वेश्वर गृहमन्त्री प्रसाद कोइराला गृहमन्त्री देख्छौँ, तर आदरणीय भैराज्यूले उल्था गर्नुभएकोमा विश्वेश्वरज्यूको नाम छुटेको छ। जस्तै गरेर कुनै ठाउँमा त्यो याद नभएर होला, जस्तो हजुरहरूमध्ये पनि जो पुराना सामग्रीमा खेल्नु भएको छ, इतिमिति सदर। इतिमिति सदर भनेको विक्रम सम्वत 1982 482 भने 422 भनेर कतै भन्यो भने त्यो इतिमिति सदर भनेर तर राख्ने छ, झुक्किएर प्रुफ रिडिङको गल्ती पनि हुनसक्छ। इतिमिति सम्बर भनेर परेको छ। राणाजीहरूले पछि जुन बेलामा जङ्गबहादुर शक्तिमा आए उनी त कुँवर थिए। जब विक्रम सम्वत 1903 भाद्र 31 गतेको कोत पर्वपछि जङ्गबहादुर शक्तिमा आए। भर्खरै गणतन्त्र आउनुभन्दा अगाडि भएका श्री 5 ज्ञानेन्द्रका पुर्खा सुरेन्द्र विक्रम यदि जङ्गबहादुरको उदय नभएको भए सत्तामा आउँथे कि आउँथेनन्, कान्छी आमाको पेश परेर। त्यस्तो घटना हाम्रो नेपालको इतिहासमा धेरै पटक भएको छ। धेरै टाढा जानु पर्दैन, गिरिबाण युद्ध विक्रम शाहको पालामा पनि त्यस्तो भएको छ। उनले चाहिँ अब मनपेट पाएको एक दिन चाहिँ के भनेछन् भनेदेखि चाहिँ हजुरको र हाम्रो वैवाहिक सम्बन्ध हुनु पर्यो भनेर जङ्गबहादुरले भनेछन्। तैपनि आखिरमा राजशक्ति आफैले राखेको भए पनि उनलाई रिस उठ्यो। एक त खसले हाम्रो छोरीबेटी ताक्ने यो भएकै कुरा हो भनेर भनिसकेपछि उनले चित्तौडको उदयपुरमा जोडेर आफूलाई राणाजी बनाए। विक्रम सम्वत 1905 लाल मोहर लिएर त्यस्तो काम हुन्छ। यी आदरणीय कृष्ण विक्रम नेमाङजीले पनि उल्लेख गर्नुभयो माथिल्लो कुरामा। अनि गरेपछि उनले प्रशस्ति दिए कि श्रीमद् राजकुमार कुमारात्मज। त्यो प्रशस्ति भनेको राजकुमारको भनेको राजकुमार, राजकुमारका छोरा राजकुमार कुमार, उसका पनि छोरा आत्मज, छोराको पनि छोरा भनेर गरेको। अब हाम्रो आदरणीय भैराज इङ्नामजीको पुस्तकमा त्यो कुरा अलिकति बिग्रिएर श्रीमाद राजकुमार कुमार धेरै ठाउँमा मैले उदाहरणको रूपमा मात्रै भनेको हुँ। अहिले धेरै भन्न कुमारात्मज नभएर कुमारात्मेज अथवा अर्को त्यो पनि अर्कै रूपमा चाहिँ भएको छ। त्यस्तै एउटा चाहिँ पतिया दिने चलन थियो। हाम्रै मामाली खलकहरू गुर्जु पुरेतले 4 आनाको दरले उठाउँथे, कतै उठाउँथे। त्यो चाहिँ श्रीमद् गोरक्ष भूपेन्द्र त्यस्ता सामग्रीमा केही पाठमा अशुद्ध आछ। तर त्यो अशुद्ध पनि यदि मूल नछापिदिएको भए त्यसबाट हामीलाई चाहिँ त्यति अप्ठ्यारो पर्थ्यो। त्यो अशुद्धमै हामी, तर उहाँले छापिदिनु भयो। र छाप्दाखेरि चाहिँ अलिकति पेज पनि घट्थ्यो कि सामग्रीहरू छाप्नेमा 2टा पद्धति चलेको छ। एउटा जस्ताको तस्तो झिङा टसैबाट त्यो एक पंक्तिमा कुन लेखिएको छ अक्षर गनेरै राख्ने। अर्को प्रशस्तिलाई एउटा गर्यो, कण्डिका टुङ्ग्यायो, तल सम्वत अथवा मुकामलाई अर्को दियो, बीचको सानो छ पत्र भने एउटा कण्डिका गर्यो, अथवा धेरै छ भने उपरान्त आदि आएको छ भने 2-3 कण्डिका गर्ने। हाम्रो भैराजीले गर्नुभएको किताबबाट बीचमा मात्रै छापेकोबाट पंक्ति मिलाएर दिएको छ कि जस्तो शङ्का उठ्छ, तर पंक्ति मिलेको छैन। त्यो एकल किसिमको भयो। र यो पुस्तकको मैले अर्को देखेको विशेषता भने धेरै पुस्तक निकाल्ने मान्छेहरूले काम पनि उहाँले ज्यादै महत्त्वपूर्ण ढङ्गले गर्नुभएको छ।
र अरूलाई जस दिने कुरामा चाहिँ नि अलिकति कमी हुन्छ गर्ने पद्धति छ। प्रकाशितलाई पनि त्यति राम्रोसँग नखोलाउने, अरू व्यक्तिगत कसैले दिएको अप्रकाशितलाई त खास नगर्ने उहाँले सर्वत्र उल्लेख गर्नुभएको छ। एउटा विद्युत उचित मार्गमा गर्नुभएको छ र आगामी अब 1000 प्रति बिक्री हुन गाह्रै होला। अब अलिकति चाहिँ नि अलि जाँगरिलो मानिस लिएर अर्को संस्करण हुने भयो भने उहाँले गर्नुपर्छ। र जहाँसम्म अहिले कमल टिएलाजीको वक्तव्यमा पनि आयो र आदरणीय कृष्ण विक्रम नेम्बाङजीको पनि आयो, यो कुरा भनेको चाहिँ के हो भनेदेखि हामीहरूमा एउटा पद्धति के छ भनेदेखि एउटा हामी आफ्नो इतिहासलाई खोज्दै नखोज्ने। हाम्रा पिता पुर्खाहरू इतिहास खोज्थे। हामीले शतपथ ब्राह्मणमा हेरौँ, शतपथ ब्राह्मणले के भन्छ भने जसले दिनका दिन इतिहास पढ्छ उसले दिनका दिन मासु भात र खिरले पितृलाई तृप्त पार्छ भनेर लेखेको छ। अहिलेभन्दा 2300 वर्ष अगाडिको कौटल्यले राजकुमारले पढ्नुपर्ने कुरामा पश्चिमम इतिहास श्रवणे दिनको पछिल्लो भागमा इतिहास सुन्नु भनेको छ। हजुर हामीलाई थाहा छ, अब हामी जस्ता श्राद्ध गर्ने मान्छेहरूलाई त थाहा होला, होइन भने हामी मध्ये धेरैलाई आफ्ना बाबुआमाको मृत्युतिथि थाहा हुन्छ, जन्मतिथि थाहा हुँदैन। हामी चिना च्याच्छौँ कोही मान्छे बितेको खण्डमा। त्यसैले गर्दा सबैलाई थाहा नै छ। यहाँ आदरणीय कुलपतिजी हुनुहुन्छ, उहाँ उपकुलपति हुनुभएको बेलामा र आदरणीय बैरागी काइलाज्यू जसको वक्तव्य यहाँ छ उहाँ कुलपति भएकोमा मैले पनि एउटा प्रथम किराँत राजा यलम्बरको समय तयार गर्ने मौका पाएको थिएँ। वास्तवमा किराँतकाल ज्यादै उन्नत काल हो, तर हामीलाई किराँतकालको सामग्री हामीले अहिलेसम्म पाउन सकेका छैनौँ। हामीले पछिल्लो सामग्रीको आधारमा लिच्छवीकालमा आएका संस्कृतेतर शब्दकोमा गर्नु परेको छ। यो गरिदिनु भयो र यी ताम्रपत्रहरूमा जस्तो पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826 मा भक्तपुर जिते, त्यसपछि उनी पश्चिमतिर लाए, केही काल जिते फेरि हारे। विक्रम सम्वत 1828 पौष 5 गते सतौँमा त उनका भारदार केयरसिंह बस्नेत मारिए, वंशराज पाण्डे समातिए, त्यसपछि मात्रै उनी पूर्वतिर लागेका हुन्। अहिले त 1824 को मात्रै कुरा आयो। मैले एउटा हाम्रो किराँत बन्धुहरूले नै छापेकोमा 1814 को पनि भेटेको छु। ती कुरा भने सच्चा कुरा होइन, यो किराँत बन्धुको प्रसङ्गमा मात्रै होइन, सबैले छापिएको छ। आदरणीय योगी नरनाथजीले पनि छाप्नु भएको छ। मेरा आदरणीय पिताजी प्राध्यापक नयराज पन्तज्यूको निर्देशनमा हामीले गरेको 1500 पृष्ठको श्री महापृथ्वीनारायण शाहको उपन्यासमा पनि विक्रम सम्वत 1825 मा जाजरकोटका राजालाई पृथ्वीनारायण शाहले तिमीले पछि यति सिर्तो बुझाउनु भनेर लेखेको पत्र छ। अब पृथ्वीनारायण शाहले त्यो भर्खर काठमाडौँ जितेका छन्, 24 छिचोल्नै सकेका छैन, 22 कहिले पुग्नु, अहिले रणबहादुर शाहको पालामा मात्रै आयो भन्ने कुरा त्यो प्रामाणिक कुराहरू हो। पछि गर्दाखेरि के हुन्छ भने हामी चाहिँ पुरानियादेखि तिम्रो मान्छे हौँ भन्ने। मैले एउटा पत्र पाएको छु के जुम्लाका देवकोटा ब्राह्मणहरूले हामीले द्रव्य शाहको पालादेखि यो जग्गा खाएर आएको भनेर। अब जुम्ला गोर्खाको यत्रो राजा थिए, पुरा गोर्खा पनि थिएन, द्रव्य शाहको पालामा जुम्ला कहाँ हुनु, यस्तो चलन भएको हुनाले पनि हाम्रो गाह्रो छ। तर यी सबै कुरालाई निरस्त गर्ने कुरामा उहाँले मूल जुन हालिदिनु भएको छ त्यो अत्यन्त स्तुत्य कुरा छ। त्यो पाठ त हामी सच्याउन सक्छौँ, त्यहाँ भएका कमी कमजोरी सच्याउन सक्छौँ। अब चाहिँ 3 मिनट बाँकी, 3 मिनट म लगाउँदिनँ। यति भन्दै यसो मैले कुरा गर्दाखेरि हजुरहरूलाई चाहिँ कुरा त मेरो केही पनि छैन, स्वर अलिक चड्का भएर हो कि हजुरहरूलाई कुरा मन परेकै जस्तो लाग्यो। फेरि मलाई बोल्न पनि अलिक गाह्रो भएको छ र आदरणीय कुलपतिजीले पनि बोल्नु छ। अब हाम्रो बेहुला साहेबले पनि त अलिकति बोल्नु पर्ला, सभापतिज्यूमा बनेम सर कसिरहनु भएको छ। त्यसो भनेर मैले यति कुरा बोल्ने मौका पाएँ। सबभन्दा ठुलो कुरा यो बोल्ने त थिरै थियो, सबभन्दा ठुलो पुस्तक पाएँ, 1800 रुपियाँको पुस्तक पाएँ। भैराज इमामज्यूलाई पनि धन्यवाद दिँदै
आफ्ना टुटे फुटेका शब्द यहाँ बिसाउँछु र यो स्तुत्य काम उहाँबाट सधैँ होस्। हजुर हामीले पनि उहाँलाई सहयोग गर्न सकौँ र यदि आगामी संस्करण हुने भयो र अब हजुरलाई त कति दुःख दिनु, म 71 पुगेर 72मा हिँड्दैछु, हजुर कति वर्ष हो, एउटा गतिलो खितालाई लगाउनु हो भने मैले पनि यसो बनाउनु पर्छ भनेर सल्लाह देऊँला भन्दै आफ्ना टुटे फुटेका शब्द यही बिसाउँछु। धन्यवाद। धन्यवाद विद्वान प्राध्यापक दिनेश राज पन्तज्यूलाई। उहाँले समयभन्दा अगाडि नै सकिदिनु भएकोमा सर्वप्रथम। दोस्रो, इतिहास लेखनमा लेख्न लाउँदाखेरि हुने पूर्वाग्रहको कुराहरूलाई पनि उहाँले केही सङ्केत गरेर हिँड्नुभयो र यसै सिलसिलामा अब हामीसँग 3 जना अझै अब आजको देउता हैन, लेखक बेहुला हैन, उहाँको अब धेरै टिप्पणीकारहरूबाट आएपछि उहाँले पनि केही कुरा राख्नुहुन्छ पक्कै पनि र उहाँलाई यो मञ्चमा अब समय नतोकिकन दिए। उहाँले आफै विचार गरेर आफ्नो समय आफै तोक्नुहुन्छ भन्दै उहाँलाई यो माइक हस्तान्तरण गरे। धन्यवाद। आज यस पुस्तक विमोचन समारोहका सभाध्यक्ष तथा किराँत याक्थुङ चुम्लुङका अध्यक्ष श्री योगराज ओनेमज्यू, आज यस पुस्तक विमोचनका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय गङ्गाबहादुर उप्रेतीज्यू, आजका टिप्पणीका त्रय प्राध्यापक दिनेश पन्तज्यू, इतिहास अध्यक्ष कृष्ण विक्रम नेम्बाङज्यू, डाक्टर कमल तिगेलाज्यू, इङनाम युवाङ विकास समितिका अध्यक्ष मोतीबहादुर इङनामज्यू, यहाँ उपस्थित सञ्चारकर्मी तथा पत्रकार मित्रज्यूहरू, हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण पाहुनाजीहरूलाई म एकमुष्ट नमस्कार भन्न चाहन्छु। आज यो मेरो कृति जुन हाम्रो कुलपतिज्यूबाट चाहिँ मैले विमोचन गर्ने अवसर पाएँ, म अत्यन्तै खुसी छु। यो कृति मेरो तेस्रो हो। यस कारण खुसी छु कि योभन्दा अगाडि मैले सहलेखनमा शेरबहादुर पूर्व माननीय शेरबहादुर इङनाम र मैले सहलेखनमा पहिलो पुस्तक तेह्रथुम जिल्लामा छु मैले पत्र लेख्यो। दोस्रो मैले लिम्बू जातिको इतिहास लेखेँ। प्रथम पुस्तक लेख्ने क्रम अथवा जुन मैले यो 3वटा पुस्तक लेखेँ, यसको मेरो प्रेरणाको स्रोत मेरा आदरणीय आज कुलपति गङ्गाबहादुर उप्रेती हुनुहुन्छ। उहाँ मेरो शिक्षक पनि हुनुहुन्छ। उहाँले मैले पढेको विद्यालय एउटै पनि हो, गाउँले पनि एउटै हो। उहाँले पढेको र मैले पढेको विद्यालयमा 50औं जन्म जयन्ती मनाउने स्कुल श्री पोखरी माध्यमिक विद्यालय पोखरी उस बेला हाई स्कुल थियो। त्यहाँ उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यतिखेर उपकुलपति हुनुहुन्थ्यो। त्यही अवसरमा 800 युवामा हाम्रो इङनाम युवाङ बन्धु समाजको केन्द्र भवन मैले मेरो मोती दाइ यी हुनुहुन्छ, मेरो परिवार बहिनी परिवार यी हुनुहुन्छ, संयुक्त रूपमा भवन बनाएको दिएको छौँ। मेरो स्वर्गीय बुबा काजीमणि इङनाम, स्वर्गीय माता चित्राले इङनामको नाममा चाहिँ हामीले के दिएको छौँ भन्दा चाहिँ भवन बनाएको थियौँ। त्यो मौकामा हाम्रो तत्कालीन उहाँ हाम्रा गङ्गा उप्रेतीज्यू चाहिँ उपकुलपति हुनुहुन्थ्यो। उहाँले प्रमुख अतिथि हामीले बनाएको थियौँ हाम्रो भवन उद्घाटनको बेला पनि। त्यो मौकामा उहाँले भन्नुभयो माननीय शेरबहादुर इङनाम र मलाई मसँग सँगै गफ गर्दा इन्फर्मली गफ गर्दाखेरि तपाईँहरू सुब्बाको छोरा सुब्बाङी चलाएको सुब्बाङ जति किताब लेख्नुहोस् भनेर उहाँले पहिलोपल्ट हामीले हिउँदोको बेला थियो, माघ फागुनको बेला थियो होला, बाहिर बसेको बेला उहाँलाई त्यो कुरा राख्नुभयो। त्यो कुरा राखिसके पछाडि चाहिँ हामी आयौँ। कुलपति हाम्रो हुनुहुन्थ्यो तिलविक्रम नेम्बाङज्यू, मसँग छलफल गर्दाखेरि चाहिँ हामीले लेख्ने, उहाँले पनि एउटा प्रोजेक्ट दिनु हुने भयो। अनि हामीले सुरु गऱ्यौँ, लेख्यौँ। यो मैले भूमिका भन्नु चाहेको चाहिँ यो म लेखन कार्यमा चाहिँ उहाँको ठुलो मेरो प्रेरणा मिलेको छ।
त्यो भूमिकामा उहाँको नाम पनि हामीले समावेश गरेका छौँ। र यो अब जुन रह्यो अहिलेको पुस्तक, यो पुस्तकको मेन विशेषता भनेको के हो भन्दाखेरि चाहिँ जे जस्तो मूल पाठ छ खोज्दा अनुसन्धान गर्दाखेरि, गाउँ गाउँ खोज्दाखेरि, अभिलेखमा खोज्दाखेरि, धेरै ठाउँमा सरकारी अड्डामा खोज्दाखेरि जे जस्तो पाइयो इमान्दारीपूर्वक त्यो त्यही छापेको छु। सबैभन्दा ठुलो यसको विशेषता नै यही हो। योभन्दा पहिले पनि 2018 सालमा शङ्करमान राजवंशीले पल्लो किराँतका सेनकालीन शाहकालीन लालमोरहरू प्रकाशित गर्नुभएको छ। योगी नरहरिनाथले 2022 सालमा पनि छाप्नु भएको छ। इमान सिंह चेन्जुङले विजयपुरको सम्झिँदै इतिहास पनि श्यामर लालमा छाप्नु भएको छ। शिवकरण श्रेष्ठले पल्लो किराँतमा लिम्बुवानको ऐतिहासिक अध्ययन 2042 सालमा छाप्नु भएको छ। तर कहीँ पनि यो मूल पाठ छापिएको छैन। मूल पाठ कस्तो छ भन्ने कुरो के अरे त्यो कसैले नछापेको हुनाले र हामी सन्तले नदेखेको र अबको पुस्ताले देख्ने कुरै भएन। यसको विशेषता चाहिँ मैले यही देखेको छु। अर्को कुरो यो किताबमा के छ भन्दाखेरि पल्लो किराँतको ऐतिहासिक दस्तावेज सङ्ग्रह भनिएको छ। तर यसमा माझ किराँतको वल्लो किराँत भनिन्छ। काठमाडौँ उपत्यकाको पश्चिम दैलेख बागलुङको पनि छापिएको छ। त्यो किन छापिएको छ भन्दाखेरि पल्लो किराँत भन्नाले केपोटिया लिम्बूहरू त्यहीसँग सम्बन्धित र तुलनाको लागि पनि ती क्षेत्रको लागि पनि मैले त्यो छापेको थिएँ, किनभने त्यहाँ किपोट छ, सुबाङ्गी दिएको छ। अब यो पुस्तकहरू छाप्नु पर्ने त सरकारी स्तरले हो, जस्तो हाम्रो के अरे हाम्रो कुलपति यी हुनुहुन्छ, हाम्रो नेपाल प्रज्ञा प्रसारण छाप्नु सक्थ्यो, हाम्रा किराँत चुनाव अध्यक्ष आजको सभा अध्यक्ष पनि हुनुहुन्छ। यो यसले पनि यो संस्थाले पनि 30 वर्ष पहिलेसम्म स्थापना गरेको भएको यो संस्था, यसले पनि छाप्नु पर्थ्यो, खोज्नु पर्थ्यो, तर पहल भएन। र यो जुन मैले 395वटा यहाँ समावेश गरेको छु यो पूर्ण त होइन। हाम्रो अघि डाक्टर कमल टिकाजीले पनि भन्नुभयो अरू पनि धेरै परेको छुटेको छ भनेर। हो, छुटेको छ। मैले कतिपय थाहा पाएर पनि छुटो थाहा पाएको मैले मेरो भूमिकामा लेखेको छु। धेरै ठाउँमा लालमोहर छ, कागज छ, दिनु माने, त्यो मैले गुनासो पोखेको छु, धेरै छुटेको छ। अझै म हाम्रो किराँत अध्यक्षज्यूलाई भन्न चाहन्छु, खोजौँ, धेरै छ अझै, यो यति मात्रै होइन, धेरै छ। हाम्रो कुलपतिजीलाई आग्रह गर्न चाहन्छु, उहाँ नि पल्लो किराँतकै हुनुहुन्छ, उहाँले पनि थाहा छ सुबाङ्गीहरू के भनेको थाहा छ। बाँकी रह्यो अब यसमा यो भित्रमा प्रवेश गर्नु चाहिन्न। यो लालमोहर अध्ययन गर्नेले के अरे सेनका अध्ययन गर्नेले धेरै धेरै कुरा चाहिँ तत्कालीन समाजको आर्थिक, सामाजिक, राजनैतिक, इतिहास, सांस्कृतिक हरेक कुरा चाहिँ हामी यहाँ अध्ययन गर्न सकिन्छ। कतिपय हामी लिम्बूहरूको लागि, सुब्बाहरूको लागि सकारात्मक पक्षहरू धेरै छन्, नकारात्मक पक्षहरू धेरै छन्। सकारात्मक पक्षमा एउटा कुरा भनौँ, लालमोहर के छ भन्दाखेरि नाम फलाना फलाना सुब्बा सुब्बा राय भन्दै तिते मबिर खानु, उडन्ता गडन्ता खानु भनेको छ। अब तिते मबिर के भन्दाखेरि तिते भनेको तिते माछालाई तिते महबिर भिरमौरमा पाइने भिरमौरी, त्यसको संयुक्त गरेर छोटकरीमा तिते महर भनिएको छ। अब तिते महर भनेको वन जङ्गलमा पाइने, तिते माछा भनेको खोला नालामा पाइने, अब महबिर भनेको वन जङ्गलमा पाइने। त्यसको अर्थ चाहिँ जल जमिन जङ्गललाई चाहिँ हामी तत्कालीन के अरे अहिलेको सरकारले चाहिँ भनौँ न एउटा हामीले चाहिँ मान्यता दिएको छ, उपभोग गर्नु भनेर त्यतिखेर दिएको थियो। कहिलेसम्म थियो? जबसम्म किपोट उन्मूलन भएन। किपोट उन्मूलन कहिले भयो? कानुनी रूपमा 2025 साल के अरे भूमि सम्बन्धी ऐन 2021लाई 2025 सालमा संशोधन गरेर कानुनी रूपमा गयो। तर व्यावहारिक रूपमा जबसम्म पल्लो किराँत लिम्बूवनमा नाफी भएन, नाफी भए पछाडि मात्रै किपोट उन्मूलन भयो। त्यहाँसम्म चाहिँ हामीले के भन्दाखेरि चाहिँ राजासँग प्रत्येक राजाले लालमोहर दिएको छ, सुब्बाहरूलाई राजासँग प्रत्यक्ष सम्बन्ध भन्न के अरे थिएछ भन्न सकिन्छ। अब फेरि यो लालमोहरमा हामी पल्लो किराँतको लिम्बू भन्छौँ, लिम्बू त लालमोहरमा छैन, राई भनेको छ। त्यतिखेर अहिलेको लिम्बू, अहिलेको याखा भनिने, अहिलेको लोहरुङ भनिने, अहिलेको चाहिँ आठफरिया भनिने, अहिलेको खम्बु भनिने राईहरू चाहिँ राई भनेर चाहिँ लालमोहर दिएको छ। त्यसबाट चाहिँ लिम्बू पनि त्यहाँ पर्छन्, याखा पनि पर्छन्, लोहरुङ पनि पर्छन्, आठफरिया पनि पर्छन्। त्यस कारणबाट चाहिँ त्यसमध्ये पनि
पल्लो किराँत लिम्बुवान भन्छन्। मैले माझ किराँतमा धेरै खोजेँ लालमोहरहरू। अघि हाम्रो कमलजीले भन्नुभयो एउटा किताबको स्क्यान गरेर राखेको, त्यो किन मैले समेटेकै हो। त्यो चाहिँ के अरे किताबमा छापिएको छ हिमालय कल्चर भन्नेमा, त्यो मैले स्रोत इमान्दारपूर्वक दिएको छु। अघि हाम्रो प्राध्यापक दिनराज पन्तजीले पनि भन्नुभयो, कसैले ढाँट्छन् अरे, कसै मैसँग थियो भनेर पनि ढाँट्छन् अरे। तर मैले जोसँग चाहिँ लिएँ, जसरी लिएँ त्यसको स्रोत इमान्दारपूर्वक गरेको छु। हाम्रो डाक्टर कमलले भन्नुभयो कुन लालमोहर चाहिँ झप्तबहादुर छ भनेर, मैले झप्तबहादुरबाट पाएको होइन, जोसँग पाएँ। मैले भने मैले सकल त मसँग छैन, मैले स्क्यानिङबाट लिएँ, मेरो भूमिकामा लेखेकै छु मैले स्रोत के हुन् भनेर चाहिँ स्पट गएँ, के अरे मेसेन्जरबाट लिएँ, इमेलबाट लिएँ इत्यादिबाट ल्याउँदा त्यो पऱ्यो होला, त्यो हुनसक्छ होला झप्तबहादुरसँग होला, तर मैले उहाँसँग लिएको छैन। मैले जोसँग लिएँ त्यहीको मैले उल्लेख गरेको छु। अब यी त कुरा भयो। अब यो भित्र प्रवेश गरौँ भन्दा पनि एक दुईवटा कुरा चाहिँ यहाँ हाम्रो म राख्न चाहन्छु। धेरै कुरा आए। यो लिम्बू 1824 लिम्बू होइन, 1831 मात्रै लिम्बू हुन् भन्ने कुरा चाहिँ यहाँ हाम्रो प्रशोता हाम्रो डाक्टर कमल तिगेलाज्यू, हाम्रो डाक्टर अध्यक्षज्यू हाम्रो नेमाङज्यूले पनि यो कुरा भन्नुभयो। यसमा अब म भन्नु चाहन्छु हाम्रो आजका प्रमुख अतिथिज्यूलाई पनि, हाम्रो लिम्बूहरूको इतिहास लेखेको इमानसिंह चेम्जोङले हो सुरुमा, अरू कसैले लेखेको छैन त्योभन्दा अगाडि। यो लालमोहर उदेखि बाहेक उहाँले लेख्नुभयो 2005 भन्छ, 1848 वर्ष होला सायद 1948 2005 लेख्नु भएको। पहिलोबाजी हाम्रो पल्लो किराँतको इतिहास लेख्नु भएको उहाँले हो। यो कुरा हाम्रो कृष्ण विक्रम नेमाङजीले पनि अघि भनिसक्नु भएको छ। उहाँले पहिलोबाजी हुँदा त्यहाँदेखि के अरे 2011 सालमा हाम्रो ढुङ्गेल र माबुहाङले लेख्नुभयो। अनि पछि के अरे 2030 मा हाम्रो फेरि लेख्नुभयो विजयपुरको समिति इतिहास। अब 2042 सालमा चाहिँ हाम्रो शिवकरण श्रेष्ठले चाहिँ लिम्बुवानको ऐतिहासिक अध्ययन लेख्नुभयो। त्यहाँसम्म लिम्बू कहिलेदेखि भने कसैले केही भएको छैन। हाम्रो प्रमुख अतिथिले थाहा छ, काजीवन स्वर्गीय काजीवन कन्दुवा उहाँ भूमि मन्त्री हुनुहुन्छ। उहाँले छोरा पत्रिकामा एउटा आर्टिकल निकाल्नुभयो राई कहिले लिम्बू भयो भनेर। त्यहाँदेखि मात्रै हामी त्यस पछाडि पछि लेखक जुन छोरा पत्रिका निक्लियो यो 2047 सालमा होला, त्यस पछाडिदेखि अधिकांश विशेष गरी लिम्बू लेखकहरू र राई लेखकहरू नामै भन्नुपर्दा लिम्बू लेखक हाम्रो कमल तिगेलाले लेख्नु भएको छ उहाँ र बरालसँग मिलेर। अनि हाम्रो मन्जु लेख्नु भएको छ, हाम्रो डाक्टर चैतन्य सुब्बाले लेख्नु भएको छ, जिआर सुब्बा सिक्किमबाट पनि लेख्नु भएको छ। उहाँहरूको जम्मै किताब के छ भन्दाखेरि लिम्बू भनेको 1831 देखि मात्रै भएको भनेर लेख्नु भएको छ। त्यस्तै हाम्रो डाक्टर समय प्रवणाचार्यले प्राचीन किराँत इतिहास, रामचन्द्र राई उहाँले पनि लेख्नु भएको छ। उहाँले पनि 1831 देखि मात्रै लिम्बू भयो भनेर चाहिँ लेख्नु भएको छ। धेरै वंशावलीहरूमा पनि 1831 देखि मात्रै लिम्बू भएर लेख्नु भएको छ। तर मेरो विसम्मति भइरहेको छ पहिलेदेखि 1831 देखि होइन, त्योभन्दा अगाडि पनि लिम्बू थियो। तर मैले प्रमाण यही हाम्रो योगीन्द्रनाथको किताब मैले राखेँ लिम्बू 1824 को, त्यो कति पढियो। तर मैले योभन्दा 2टा किताब निकाल्दाखेरि त्यो चाहिँ नजर परेको रहेनछ। यसपालि पढ्यो त मैले राखेँ, त्यसको विषयमा पहिलो आउँछु। पहिलो कुरो चाहिँ मेरो तर्क एउटा के अरे कानुनी तर्क व्यावहारिक तर्क भन्दाखेरि यो जुन लालमोहर दिन्छन् यो राजाले दिएका भन्छौँ हामी, राजाले लेखेको त होइन, राजाको स्वयं छैन। त्यतिखेर लालमोहर दिने भनेको दरबारमा सरकारी अड्डामा राम्रो अक्षर भएका, राजनीति जानेका, त्यो क्षेत्रको भूगोल जानेका, त्यहाँको जनताको आनी बानी जानेका तिनीहरू व्यक्तिहरू नियुक्ति गर्थे। तिनीहरूले लालमोहर लेखेका हुन्। लालमोहर लेखे के भन्दाखेरि जुन पल्लो किराँतमा लालमोहर लेख्ने हाम्रो त्यतिखेर कर्मचारीहरू थिए, तिनीहरू चाहिँ पल्लो किराँतका जनताहरूसँग प्रत्यक्ष सम्पर्क थियो अथवा अप्रत्यक्ष पनि थियो होला। अब हाम्रो चाहिँ कतै पनि भन्छन् भन्दाखेरि हाम्रो लिम्बूहरूले चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो पृथ्वीनाथ शाहको पालादेखि मात्रै पल्लो किराँतमा चाहिँ गएर लिम्बूहरू गए, छेत्री बाहुन गए भन्छन्। अब यही लालमोहरमा लेखेको छु मैले एउटा। त्यो लालमोहरमा के लेखेको छ भन्दाखेरि यसो ब्रह्म शाहको पालादेखि
भनेर चाहिँ छ है एउटा लालबरमा। त्यो लिम्बूहरूले चढाएको चिठीमा एउटा नकलमा छ, त्यो पेज मलाई थाहा भएन। त्यहाँदेखि मात्रै होइन, यसो के अरे यसो दरबार भने कहिले भन्दाखेरि 1600 के अरे सम्बत विक्रममा 1600देखि नै लिम्बूहरूसँग चाहिँ लिम्बूमा चाहिँ हाम्रो यता गोर्खासँग केही न केही सम्पर्क भएको त्यो नकलमा छ, कसैले पनि लेख्न सक्दैन। मैले यो भन्नु खोजेको 1831 भन्दा अगाडि पनि लिम्बू शब्द चलनमा थियो, लिखितमा थिएन। पहिलोपल्ट लिखितमा आयो भन्न सकिन्छ, चलन चल्दै चाहिँ त्यहाँबाट मात्रै सुरु भयो चाहिँ भन्न सकिन्छ। त्योभन्दा अगाडि चाहिँ उ त्यो के अरे लिम्बू शब्द थियो भन्ने मेरो तर्क। अब यो 1824 चाहिँ लिम्बूको कुरो थिएन भन्ने कुरो आयो। यो मैले कहीँबाट निकालेको होइन, योगी नरहरिनाथले 2022 सालमा प्रकाशित भएको किताबमा छ। यो अहिले दोस्रो संशोधन 2055 भनौँ न, त्यसमा छ। योगी नरहरिनाथले त्यो पुस्तकमा ऐतिहासिक सन्धि सङ्ग्रह भाग 1 413 मैले गनेकै छु, 413 भन्दा बढी लालमोहर रुखका छन्। राजाहरूको जन्मकुण्डली, पृथ्वीनारायण शाहको जन्मकुण्डलीदेखि लिएर चाहिँ अनेक प्रशस्तिहरू लेखेका छन्। ती जम्मै लेखेको चाहिँ ऐतिहासिक हुने, अथवा 1824 लेखेको चाहिँ के नकली हामीले कसरी भन्न सक्छौँ हामी? त्यो चाहिँ एउटा हाइपोथेसिस मात्रै हो, मेरो तर्क होइन। अरू जम्मै भने नि उनले चाहिँ 600, 700, 800 पृष्ठको छ। त्यो चाहिँ अहिले जम्मै विद्वानहरूले, इतिहासकारहरूले, हामी जस्ताले तपाईँहरूले पनि प्रयोग गर्नुपर्छ, गरिरहेका छन्। त्यसले रिपोर्ट लिएका छन्, त्यसले चाहिँ एउटा चाहिँ रामबाण मानेका छन्। ठ्याक्क हानेको त्यो ठिक छ त्यो भन्ने। त्यसमध्ये एउटा चाहिँ 2 पेजको चाहिँ त्यो नकली भन्ने, हामी के आएर भन्ने? ठिक छ, त्यो लालमोहर के अरे श्यामर होइन होला मेरो तर्क। अब जे भन्नु हुन्छ, मेरो तर्क राख्नु पाएँ मैले। त्यो श्यामर होइन होला। माथि बेहोरा अघि भन्नुभयो हाम्रो कृष्ण नेमाङ के अरे नेमाङज्यूले चाहिँ माथिको बेहोरा चाहिँ श्यामर हो कि जस्तो छ भन्नुभयो, तलको पनि हो कि जस्तो भन्नुभयो, बिचको चाहिँ होइन कि जस्तो पनि भन्नुभयो। त्यो हुनसक्ला, तर जे होस् न श्यामर नहोला। त्यो लिखित हो 1824 त हो नि। अब यो चाहिँ 1842 को देखि मैले सुब्बा भएको हुनाले 1842 को हो कि भनेर पनि तर्क राखियो, त्यो होइन। मैले सकल लालमोहर राखेको छु। सुब्बाङ्गी शब्द 1800 रणबहादुर शाहको पालादेखि होइन, यही पुस्तकमा छ। के छ भन्दाखेरि हाम्रो सुब्बा राईहरूलाई चाहिँ सेनकालदेखि हामी सुब्बाङ्गी हौँ भनेर लेखेको छ। सुब्बा भन्ने कुरो चाहिँ हाम्रो इमानसिंह चेम्जमले 1800 के अरे विजयपुरको संक्षिप्त किराँतकाली इतिहासमा पनि सुब्बा भन्ने शब्द हाल्नु भएको छ। भनेपछि रणबहादुर शाहको पाला होइन, सेनकालदेखि थियो। लिम्बूहरूले सेनकालदेखि सुब्बाङ्गी चलाएका थिए। नगर निशान पनि, नगर निशान पाएको पनि मैले किताबमा राखेको छु। त्यो किताबबाट प्रष्ट सेनकालदेखि पाएको छ। भनेपछि सुब्बाङ्गी पर्छ 1842देखि होइन, रणबहादुर सालदेखि होइन, सेनकालदेखि नै हो। यो चाहिँ मेरो तर्क हो। मैले भने नि त्यो ल 1824 को चाहिँ नक्कली होला। त्यो लिम्बूले किन त्यो सार्नु पर्यो त्यहाँ 1824 भनेर? उसको के चाहिँ इन्ट्रेस्ट थियो होला? उनी लिम्बूबाट लेखा होलान्। सुब्बाङ्गी हो के अरे बेग्लै के अरे हुँदैन भन्नुभयो, त्यो चाहिँ म तर्क मान्न सक्छु। जस्तो भनौँ न हाम्रो लिम्बूको तर जबेको पनि भन्छ, चबेको पनि भन्छौँ। अब आङबाङ छ नि, आङबाङमा आङबुवा पनि भन्छ, आङबाङ पनि भन्छन्। त्यस्तै सुब्बाङ्गी भने उसले त्यस्तो साह्रो होला। त्यही कुरो चाहिँ हाम्रो योगीनाथले कलेक्सन गर्नुभयो। त्यस कारणबाट चाहिँ मैले यति हो कि योगी नरहरिनाथ लेख्नु पऱ्यो। 1820 पनि लेख्नु सक्थ्यो नि त। 1820 1800 हामी 21 के पनि लेख्नु सक्थ्यो। त्यसबाट चाहिँ यो कुरो चाहिँ मैले लिएको उताबाट। त्यस कारणबाट चाहिँ यो कुरो चाहिँ सत्य हो। र सेनकालदेखि नै लिम्बू पनि थियो, सेनकालदेखि सुब्बाङ्गी थियो भन्ने कुरो मेरो दावा हो। सुब्बाङ्गी भएको त सकल लालमोहर राखेको छु। ल यो त नकली होला भन्नुलाई, यो 1824 चाहिँ हाम्रो उहाँले सार्नुभयो। मैले कपी गरेँ मैले त्यसमा। त्यो 18 प्रणाली मैले दिएको छु। हामी हाइपोथेसिसको कुराहरू त जे पनि गर्न सक्छौँ, मनोगन्ती कुरा गर्दा त। तर प्रणाली बोलेको त हामीले मान्नै पर्छ, बोल्नै पर्छ। ल यसभन्दा अर्को कुरो, हाम्रो प्राध्यापक दिनराज पन्तज्यूले भन्नुभयो इतिहास मेरो किताब अनुसार। अनि त्यसमा चाहिँ टाइप गरेको हुनाले चाहिँ बुझिनै भएको हुनाले मैले 16 सालसम्म त लेखेको हो। यो चाहिँ अब पछि मैले संशोधन गर्नुपर्छ, उच्ला गर्नुपर्छ भने गरौँला। यो चाहिँ मेरो चाहिँ कारण यो हो। अर्को
एउटा राम्रै कुरा गर्नुभयो। मैले चाहिँ कन्जुसाइ गरेको छुइनँ। जसले जे सहयोग गर्यो त्यसमा चाहिँ हामीले चाहिँ मैले नाम उल्लेख गरेको छु। अन्त्यमा यसमा हाम्रो यो आयोजक चाहिँ हाम्रो लिम्बुवान अध्ययन केन्द्र भएकोमा म पनि उपाध्यक्ष छु र पनि धन्यवाद दिन चाहन्छु। अर्को यो पुस्तक प्रकाशन वितरणमा चाहिँ याक्थुङ प्रकाशनले जिम्मा लिनुभएको छ, यो सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। आजका प्राविधिक मित्रहरूलाई यो उपस्थित भएकाहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो 2 शब्द यी टुङ्गाउन चाहन्छु। धन्यवाद। को हैसियतले मात्र श्री जङ राया पापु समाज अनामनगर 29 काठमाडौँ हार्दिक बधाई पत्र। इङनाम इवाङ समाजका शिखर व्यक्तित्व श्री जङ राया पापु समाजका वर्तमान अध्यक्ष इतिहासकार तथा लेखक पूर्व प्रजीय श्री भगिराज इङनामको कृति लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहको विमोचनको अवसरमा श्री जङ राया पापु समाज तथा इङनाम इवाङ उपत्यका कार्य समिति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। समग्र इङनाम इवाङ समाज सचिव जयप्रकाश इङनाम, कोषाध्यक्ष बलिराज इङनाम, उपाध्यक्ष चक्रबहादुर इङनाम र प्रमुख अतिथि गङ्गा प्रसाद उप्रेती भनेर यो बधाई पत्र चाहिँ प्रमुख अतिथिज्यूको हातबाट उहाँलाई हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। लगभग अन्तमा प्रमुख अतिथिबाट उहाँलाई फेरि यो आफ्नो विमोचन मन्तव्य पुस्तकमाथि विमोचन मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। समारोहका इङनामज्यू र उहाँको कृतिमाथि विवेचना गर्ने त्यसको महत्त्वलाई चिरा केलाएर बताउने किराँत सांस्कृतिक समूहकै 2 जना विद्वान र बनिमजी र नेमाङजी र नेपाल बिताएका प्रशासनमा रहेर बिताएका अधिकारी र त्यसपछि धेरै लामो समयसम्म नेपालको गृह प्रशासनमा महत्त्वपूर्ण पदमा बसेर सेवा गरेका व्यक्ति र सेवानिवृत्त हुने बित्तिकैदेखि आफ्नो जाति परम्परा, आफ्नो भूगोल र आफ्नो पहिचानको जुन आधारहरू छन् ती आधारको बारेमा गहन अध्ययनतिर लागेका व्यक्ति त उहाँको आज धेरै गहन र धेरै महत्त्वपूर्ण कृति आज सार्वजनिक भयो र त्यसलाई विमोचन गर्ने अवसर पनि यहाँहरूले मलाई दिनुभयो। त्यसैले आयोजक किराँत अध्ययन केन्द्र र किराँत याक्थुङ चुम्लुङ दुवैलाई र हाम्रो लेखकलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले भने कि लामो समयसम्म प्रशासनमा बसेको व्यक्ति, टिप्पणीहरू लेखेको व्यक्ति, उहाँ त आर्थिक प्रशासनमा नै बस्नुभयो। आर्थिक प्रशासनका झन्झटिला कामहरू लागेको व्यक्तिले सेवानिवृत्त भएपछि प्राज्ञिक क्षेत्रमा प्रवेश गर्दा उपलब्धि यो किताब हेर्दा धेरै गौरव गर्नुपर्ने उपलब्धि हो र त्यो उपलब्धिको पनि एउटा सानो कहानी छ। जस्तो अघि भगिराजीले 67 सालतिर होला कि हामी मोतीबहादुर इङनाम, उहाँहरूकै परिवारका शेरबहादुर इङनाम जो पहिला माननीय पनि हुनुहुन्थ्यो र हामी धेरै अनि भगिराज इङनाम र धेरै त्यस क्षेत्रबाट बिहिलिएरै भन्नुपर्छ अवसरको खोजमा देशका विभिन्न भागमा बसेका व्यक्तिहरू त्यहाँ पुगेका थियौँ। एउटा सन्दर्भले अहिलेको प्रधानमन्त्री पनि त्यहाँबाट बिहिलिएरै अवसरको खोजमा हिँडेको व्यक्ति हुनुहुन्थ्यो। त्यो समारोहमा जान सक्नु भएन, उहाँ विभिन्न कारणले उहाँले पठाउनु भएको थियो मन्तव्य। त त्यो बेलामा हामीले त्यस क्षेत्रमा शिक्षाको ज्योति फैलाउने एउटा विद्यालय थियो।
जसको ऐतिहासिक महत्त्व छ पोखरी उच्च माध्यमिक विद्यालय भन्छ त्यसको 60 वर्ष पुगेको उपलक्ष्यमा त्यहाँका मान्छेहरूले हामीलाई बोलाएका थिए, हामी त्यहाँ गएका थियौँ र त्यो एउटा अवसर थियो। तर त्यसको साथसाथै गाउँ हेर्ने, गाउँ फिर्ने र गाउँलाई बुझ्ने पनि हाम्रो त्यहाँ एउटा अवसर त्यति बेला त्यो थियो। र त्यो अवसरको क्रममा उहाँहरूले आफ्नो बन्धुहरूको एउटा चाहिँ भवन चाहिँ बनाएर समर्पण गर्न लाग्नु भएको थियो र त्यो समर्पण गर्न प्रमुख अतिथिको रूपमा मलाई नै उहाँहरूले बोलाउनु र त्यति बेला मैले के भनेको थिएँ भने उहाँहरूलाई के हेर्नुहोस्, नेपालको गौरव भनेको अहिलेसम्म धेरै ठुलो गौरव सतहमै छ। नेपाललाई बुझ्न र बुझाउनका निमित्त हामीले धेरै प्रयत्न गर्नुपर्छ। नेपाल भनेको के हो? नेपाल भनेको बहुलताको समष्टि हो। बहुल जाति छौँ, बहुल भाषाभाषी छौँ, बहुल सांस्कृतिक छौँ र यो राष्ट्रलाई बनाउनका निमित्त हरेक युनिटको बहुलताका हरेक इकाइहरूको महत्त्वपूर्ण योगदान छ। त्यो योगदानलाई बुझेर मात्र र त्यसलाई राम्ररी केलाएर मात्र हामीले नेपाललाई बुझ्न सक्छौँ र एकअर्कामा हामी कति आत्मनिर्भर छौँ, एकअर्कामा कति सद्भावमा बाँचेका छौँ र त्यो सद्भावले कस्तो एउटा राष्ट्रिय एकताको ताकत दिएको छ र त्यो ताकतलाई बुझेर मात्र हामी मुलुकको नयाँ यात्रामा जान सक्छौँ। मुलुक नयाँ यात्रामा गइसकेको थियो, राजनीतिक रूपमा नयाँ परिवर्तन भइसकेको थियो। 67 सालको कुरा हो यो। त त्यसो गर्नका निमित्त हामीले जो जहाँ जहाँ हामी हेर्छौँ र हाम्रो आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो जाति र आफ्नो जातिका विशेषताहरू त्यही समूहका मान्छेले त्यो पहिल्याएर लेख्नुपर्छ। त्यो प्रथम सूचना प्राप्त हुन्छ। अर्को जातिको मान्छे गएर त्यो जातिसँग लिएको दोस्रो सूचनाबाट राम्रो कुरा त आउँछ, तर धेरै कुरा प्रामाणिक र आधिकारिक हुँदैन। त्यसैले एउटा काम सुरु गरौँ। शेरबहादुर इङ्नामजीलाई भने उहाँ मभन्दा अलिकति सिनियर पनि हुनुहुन्छ उमेरले, तर हामी सामाजिक उसमा सँगसँगै पढायौँ, सँगसँगै हिँड्यौँ र उहाँलाई भने हेर्नुहोस्, यहाँ नामहरू हेर्नुहोस्, हरेक ठाउँमा नामहरूको आफ्नो आफ्नो विशेषता छ। यो नामलाई मात्र लिएर पनि हामीले हेऱ्यौँ भने यहाँको इतिहास आउनसक्छ। त्यो अलिक परेको कुरा होला। यहाँ चाहिँ हाम्रो यो जमिनको प्रशासनको आफ्नै विशेषता छ होइन, हाम्रो सुबाङ्गी प्रथा छ र हाम्रा विभिन्न तिरो उठाउने आफ्नै तरिका छ, तरिका थियो, छ पनि। अहिले जमिनको प्रकृति बेगल छ, हाम्रो आचार संहिता बेगल छ, सामाजिक संस्कारहरू बेगल छ। त ती सबको अध्ययन गर्न अत्यन्त सुरु गरौँ न भन्दा उहाँले जागरुकता देखाउनु हो र नेपाल प्रज्ञा प्रतिष्ठानबाट दुवैजनालाई, भगिराज इङ्नाम र शेरबहादुर इङ्नामलाई एउटा सानो प्रोजेक्ट हामीले दिएका थियौँ। प्रोजेक्ट सानो थियो, त्यसमा भगिराजजीको ज्यादा प्रयत्न छ, शेरबहादुरजीको पनि छ। तथ्य सङ्कलन शेरबहादुरजीबाट, लेखन भगिराज। तेह्रथुम जिल्लामा सुबाङ्गी प्रथा भन्ने धेरै महत्त्वपूर्ण किताब सब हाम्रो सानो अनुदानमा उहाँहरूले बनाएर हामीलाई दिनुभयो। सायद 70 र 71तिर हामीले नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन गऱ्यौँ र भगिराजजीको प्राज्ञिक विशेषता त्यस किताबले देखाएको थियो र त्योबाट प्रस्फुटित हुँदै जाँदा आज यो यति महत्त्वपूर्ण किताब आयो। बिचमा उहाँले लिम्बुवान जातिको इतिहास पनि लेख्नुभयो र अहिले ऐतिहासिक दस्तावेजलाई सङ्कलन गरेर अहिले सार्वजनिक गर्नुभयो। र त्यस हुनाले उहाँको जो प्रशासनिक क्षेत्रबाट सेवानिवृत्त भइसकेपछि उहाँको जो प्राज्ञिक चाख जो बढेको छ र त्यो प्राज्ञिक चाखको बडो महत्त्वपूर्ण भूमिका छ। किनभने हाम्रा हरेक ठाउँमा विभिन्न जात जातिका आफ्ना आफ्ना विशेषता छन्। हरेक ठाउँका जात जाति र हरेक भूगोलमा बस्ने मान्छेले र हरेक सांस्कृतिक समूहले यो राष्ट्र बनाउनका निमित्त ज्यादै उल्लेखनीय योगदान दिएका छन्। तर खोइ अहिलेसम्म त्यो योगदानको हामीले बुझेको, त्यो नबुझिकन हामीलाई बुझ्नै सक्दैनौँ। नेपाल राष्ट्र भनेको यी हाम्रा विभिन्न बहुलताका एकाइहरू जो छन् ती एकाइहरूको सामूहिक प्रयासबाट बनेको हाम्रो देश हो र हाम्रो राष्ट्र हो। त्यस हुनाले त्यसलाई बुझ्नका निमित्त, बुझाउनका निमित्त त्यस समूहका, त्यस जाति र सांस्कृतिक समूहका व्यक्तिले नै प्रयत्न गर्नुपर्छ। यो हाम्रो नेपाल एकाडेमीमा हामीहरू आएपछि हाम्रो मान्यता पनि हो।
र धेरै सम्बन्धित जाति समूहका व्यक्तिबाट भाषा साहित्य संस्कृतिको हामी अध्ययन गराउँदैछौँ। त्यो अध्ययन गराउने क्रममा हामीले जो प्रयत्न थालेका थियौँ त्यो बडो सफल भएको आजको यो किताब देखेर मलाई लाग्छ। मलाई उहाँले एउटा किताब तयार पारेको छु र त्यो किताब चाँडै सार्वजनिक हुँदैछ भन्नुभएको थियो। त्यस्तै शेरबहादुरजी ले चाहिँ मलाई त्यो भूमिकै लेख्न पनि पठाइदिनु भयो। उहाँको इतिवृत्त भन्ने अर्को एउटा 400 पेज जतिको किताब निस्किँदैछ र दुईजना मिलेर तेर्थुमको सुबाङ्गी प्रथाबाट सुरु गरेको उहाँको प्राज्ञिक यात्रा यसरी चाहिँ एकदमै गतिशील भएर अगाडि बढिरहेको छ। यो एउटा बडो खुसीको कुरा हो र एउटा गौरवको कुरा हो र त्यसका निमित्त म आफूलाई गौरवान्वित महसुस गर्दै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो किताबको बारेमा भित्र पसेर म केही भन्नेवाला छैन, किनभने यही जाति समूहका यही सांस्कृतिक समूहका दुईजना विद्वानले बहुत गहनताका साथ यसको विश्लेषण यसको विशेषता बताउनुभयो र ऐतिहासिक यसको के महत्त्व छ भनेर हाम्रो गुरु प्राध्यापक पन्त सरले बताइसक्नुभयो। त्यसैले म त्यसलाई पुनरुक्ति गर्न चाहन्छु। तर यसको एउटा महत्त्व चाहिँ के छ त सामाजिक उसमा त्यसको बारेमा म केही बताउन चाहन्छु। त मैले भनिहालेँ कि हामीले मुलुकलाई नयाँ दिशामा नयाँ यात्रामा लगेका छौँ। 62-63 को आन्दोलनपछि मुलुकले राजनीतिक रूपमा नयाँ यात्रा सुरु गरेको छ। भलै राजनीतिमा अनेक भाँडभैलोहरू छ तर पनि यात्रा हाम्रो जाँदैछ। भाँडभैलोले कहिले कहिले अलबल हुन्छ तर यात्रा अगाडि नै जान्छ। त राजनीतिकमा यात्रा त सुरु गऱ्यौँ तर सांस्कृतिक रूपमा भाषिक रूपमा र प्राज्ञिक रूपमा यो मुलुकलाई चिनाउनका निमित्त प्रयत्न राजनीतिले गर्दैन, उसले त परिवर्तन गर्दैन, एउटा ढोका खोलिदिन्छ। त्यो प्रयत्नका निमित्त प्राज्ञिक जगतका मान्छेहरूले चाहिँ महत्त्वपूर्ण काम गर्नुपर्छ र त्यो प्रयत्न पनि हिजोसम्म नेपालको गौरव गाथा नेपालको विशेषताको बारेमा धेरै अध्ययन विदेशीले मात्र गरे। तर ती विदेशी अहिले जब नेपाली प्राज्ञिक जगतका मान्छेहरूले गहन चिन्तन गर्न थाले र उनीहरूले दिएका सूचनाहरू कतिपय दुराग्रही कतिपय आग्रही त्यस्ता प्रकारका सूचनाहरू भए र कतिपय सत्य पनि छन् र त्यसो नहुँदै त्यसलाई विश्लेषण गरेर नेपाल चिन्न र चिनाउनका निमित्त हाम्रा विद्वानहरू लागि पर्ने बेला हो र इतिहासको कुरा आउँछ। अहिलेसम्म हामीले हेर्नु यहाँहरूले बुझ्नुभएको छ अघि कुरा पनि आयो, इतिहासप्रति मान्छेको त्यति ठुलो चासो भएन। इतिहास विभागमा विद्यार्थीहरू गएनन्। किन गएनन्? अहिलेसम्म इतिहास भनेको हामीले के बुझ्यौँ भने शासन सत्तामा बस्ने मान्छेको चाहिँ जीवनपरक इतिवृत्त नै इतिहास हो भनेर भन्यो। तर त्यो चाहिँ हो त? इतिहास भनेको त त्यो समसामयिक समाजमा का महत्त्वपूर्ण भूमिका खेल्ने जात जाति संस्कृति उनीहरूको रीतिरिवाज उनीहरूको भाषा उनीहरूको संस्कृति र उनीहरूका बिचमा जो बहुलताको बिचमा जो अन्तर्गुलन छ त्यो अन्तर्गुलनको कथाको विश्लेषण गरेर मात्र चाहिँ इतिहास आउँछ। त्यो इतिहास अब पुनर्लेखन गर्ने अवस्था छ र धेरै विद्वानहरूले त्यो कामको महसुस गरेर अगाडि बढेका छन्। त्यसो गरियो भने इतिहास एकदमै यस्तो महत्त्वपूर्ण चाखिलो विषय हुन्छ अनि इतिहासप्रति सबको चाख बढ्छ। इतिहासप्रति चाख बढ्ने भनेको आफ्नो पहिचानप्रति आफ्नो गौरव के छ त्यसप्रतिको चाख हो र त्यो चाख बढाउने क्रममा हरेक यो मुलुकलाई बनाउने बहुलताका हरेक इकाइ र हरेक इकाइ विभिन्न जात जातिहरू छन्। ती जात जातिका सम्बन्धित विद्वानहरूले के एकदम गहनताका साथ आफ्नो जात जातिको के अरे यो राष्ट्र बनाउन के भूमिका थियो त्यसको इतिवृत्त अब बनाउने बेला आएको छ। त यो इतिवृत्त बनाउन त्यसै सकिँदैन। त्यसका निमित्त धेरै आधारहरू चाहिन्छ। त्यो आधारहरू भनेको यसरी अब जस्तो लिम्बुवानको इतिहास कसैले लेख्न चाहन्छ भने लिम्बुवान भनेको लिम्बूहरू पनि छन्, लिम्बूदेखि पाएका गैर लिम्बूहरू पनि छन्। तर यो अहिले दस्तावेज आयो, दस्तावेजले उनीहरूको बिचमा के अरे सामाजिक स्थिति के थियो, आर्थिक स्थिति के थियो, जमिनको अवस्थामा के कस्तो सम्बन्ध थियो, त्यस्ता यी दस्तावेज छन्। ती अमूल्य आधारहरू छन् अब इतिहास लेख्नेहरूलाई। त्यसैले हाम्रो साथी नै भनौँ, मेरो एक समयको विद्यार्थी साथी पनि र प्राज्ञिक जगतको अब उत्कर्षमा को यात्रामा गइरहेका भगिराजजीको यो किताब जो छ, यो किताब लिम्बुवानको इतिहास लेख्न खोज्ने मान्छेहरूका लागि धेरै महत्त्वपूर्ण सामग्री दिने इतिहास हो। सामग्रीमा
कतिपय तलमाथि परेको होला के होला त्यो त एउटाले प्रस्तुत गरिदिने हो। प्रस्तुत गरेपछि विमर्श सुरु हुन्छ। विमर्श सुरु गर्दा अर्काले यो यसमा यति मिलेन भन्ला, फेरि अब होइन यति मिलेको छ भन्दा त्यो विमर्श बाधे दायित्व विमर्शले तथ्य पत्ता लगाउँछ। तर त्यसको आधार त किताब उहाँले दिनुभयो नि। त्यस हुनाले यो उहाँलाई म हार्दिक बधाई दिन्छु। यो किताब यसरी सार्वजनिक ल्याएको मैले कल्पनै गरेको थिएन यो किताब यति ठुलो, यति महत्त्वको, यति गहन दस्तावेजहरूको साथमा हुन्छ भनेर। करिब 4-5 दिन अगाडि किताब मैले पाएँ, सर हेरेँ। हेर्दा आउँदा यसको धेरै ठुलो प्राज्ञिक महत्त्व छ र यो महत्त्वले चाहिँ लिम्बुयान क्षेत्रका विद्वानहरूलाई आफ्नो पहिचान बुझ्नका निमित्त, आफ्नो इतिहास निर्माण गर्नका लागि महत्त्व त छँदैछ, महत्त्वपूर्ण त छ। त्यसका साथसाथै अरू क्षेत्रका नेपाललाई बनाउने महत्त्वपूर्ण भूमिका खेल्ने सांस्कृतिक समूहका अरू क्षेत्रका विद्वानलाई पनि आफ्नो पहिचानका निमित्त यसरी आफूसँग सम्बन्धित दस्तावेजलाई ल्याउनु पर्यो भन्ने कुराको प्रेरणा दिन्छ यो किताबले। त्यसले पनि यसको धेरै महत्त्वपूर्ण भूमिका छ भन्ने म सम्झन्छु। र अहिलेसम्म हामीसँग धेरै हाम्रो जनजीवनसँग, हाम्रो इतिहाससँग, हाम्रो परिवर्तनसँग, हाम्रो सामाजिक रीतिथिति र व्यवस्थासँग सम्बन्धित लिखतहरू मान्छेहरूका घर घरमा छन् र घर घरमा छन्। कोही पेटारोमा छन्, कोही पेचामा छन्, कोही बाकसमा छन्, कोही ठेकीमा छन्, जस्तो उहाँले कहाँ कसरी राखिएका छन्। त ती चिजहरूको कतिले महत्त्व बुझेका छन् र संरक्षित गरेका छन्, कसैले महत्त्व बुझेका पनि छैन। त ती चिजहरू चाहिँ सङ्कलन हामीले त्यस क्षेत्रका मान्छेले सङ्कलन गर्नुपर्यो, जसरी भगिराजीले गर्नुभयो। र ती चिजहरूलाई संरक्षण गरेर राखियो भने नयाँ पुस्तालाई विश्लेषण गर्नका निम्ति जति महत्त्वपूर्ण आधार बन्छ। हामीले सोचेको मुलुकको इतिहास लेख्नका निमित्त महत्त्वपूर्ण आधार हुन्छ। यो कामका निमित्त हामीले यो कठिन काम भगिराजीले आफ्नो व्यथा त्यहाँ लेख्नुभएको छ। मान्छे हामी नेपालीहरूमा विश्वासको सङ्कट छ र त्यो विश्वासको सङ्कट तपाईँले केही गर्न आँट्नु हो भने मान्छेले पहिला विश्वास गर्दैन, के पो गरिहाल्ने हो कि मेरो लिखत लगाएर कहीँ चाहिँ आफ्नो फाइदामा प्रयोग गर्ने हो कि, यस्तो प्रकारको छ। प्रायः कुनै पनि विद्वानलाई लेख माग्दा र यस्ता डकुमेन्ट माग्दा एउटा ठुलो समस्या छ। यो समस्याको व्यथा भगिराजीको किताबमा आएकै छ। त्यो सबैले बोल्ने व्यथा। तर त्यसको अर्को सुखद पक्ष के छ भने यो किताब यस रूपमा तपाईँले जब सार्वजनिक गर्नुभयो, सार्वजनिक गरेर देखाउनु, अब डकुमेन्टहरू यसरी दिएको भए त यसरी निस्किने रहेछ हाम्रो भन्ने प्रकारको एउटा जागरण भन्नु ती सम्बन्धित व्यक्तिमा पर्छ र धेरै मान्छेले आफै यी चिजहरू बुझाउन आउँछ। यो एउटा परम्परा पनि यो किताबले सुरुवात गरेको छ। यसो गरियो भने हामीले विदेशका सन्दर्भका, विदेशीहरूले लेखेका सन्दर्भ सामग्री होइन, हाम्रा घर घरमा, हाम्रा पेचामा, हाम्रा चाहिँ साना के अरे कन्तुरहरूमा र हाम्रा आफ्नै चाहिँ विभिन्न पेटारीहरूमा राखिएका सामग्रीहरूले नै हामीलाई धेरै सामग्रीहरू दिन्छ। त्यसको सङ्कलन गर्दै जानुपर्छ। कष्टसाध्य कुरा हो, राज्यले गरिदिनुपर्ने काम हो। राज्य अहिले यतातिर छैन, राज्यको ध्यान अर्कैतिर छ र तर पनि हामी राज्यका अङ्ग हौँ र हाम्रो दायित्व पनि छ र व्यक्तिगत रूपमा भए पनि यस्ता प्रयत्नहरू जो हुन्छन् ती प्रयत्न गर्नका निमित्त यो किताबले र भगिराजीले विभिन्न हाम्रो सांस्कृतिक समूहका विद्वानहरूलाई चाहिँ ठुलो प्रेरणा दिनेछ भन्ने लाग्छ। र अब समय आज चिसो छ, बाहिर अघि मेरो साथीले भन्नु बाहिर धेरै चिसो छ र धेरै म लम्बामा चाहन्न। मात्र मलाई गौरव के लागेको छ भने त लिम्बुवान क्षेत्रमा जन्मिएर औषधको खोजमा त्यहाँबाट बिलिएर हिँडेको, झापा हुँदै काठमाडौँ पसेको र यहाँ आएर नेपालको आर्थिक प्रशासन र यो गृह प्रशासन, सामान्य प्रशासनमा एउटा छवि बनाएर स्थापित भएको चाहिँ मेरो साथी भगिराजी मिङनामजीले जुन प्रकारले प्राज्ञिक काममा आफूलाई लगाउँदै पनि एउटा पहिचानको स्थापना गरिसक्नुभयो। यो किताबकोमा त्यहाँ 2 जना विद्वानले हस्तलिखितमा लेखिसकेको अघि भन्नुभयो, सत्यमोहन दाई र हाम्रो बैरागी दाई। त त्यो उहाँले दिएको जो स्ट्याम्प छ त्यो यसको ठुलो महत्त्व छ। त यो यस्तो पहिचान, उहाँको पहिचान बनाउनका निम्ति यो पहिचान जो उहाँले
गर्नुभयो, बनाउनुभयो, त्यो मेरो निमित्त गौरवको विषय हो। उहाँका निमित्त पनि त्यो हामी सबैका निमित्त पनि गौरवको विषय हो। र अरू जाति समूहका नेपाललाई निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बहुलताका अरू इकाइ, अरू जाति समूहकामा रहेका विद्वानहरूका आँखा खोल्ने र एउटा यसलाई प्रेरणाको रूपमा लिएर आफ्नो आफ्नो जातिको खोज खबर गर्नका निमित्त यस्ता डकुमेन्ट, पहिला विश्लेषण पछिको कुरा हो, पहिला त डकुमेन्ट त खोज्न सकिन्छ नि त्यो कहिले, र त्यही डकुमेन्टहरू खोल्ने, त्यसलाई यसरी प्रकाशन गर्ने, त्यस पछाडि दोस्रो स्थितिमा त्यसलाई विश्लेषण गर्ने, त यो यसका निमित्त प्रेरणा दिएको छ। र त्यसैले भगिराजीले आफ्नो प्राज्ञिक उन्नयन त गर्नु नै भएको छ, तर त्यो उन्नयनका साथसाथै उहाँले चाहिँ एउटा प्रेरणा, एउटा नमुना पनि पेस गर्नुभएको छ राष्ट्रलाई। हामी जहिले पनि म त भन्ने गर्छौँ, तर उहाँले पनि भन्नुपर्छ कि हामी बहुलतामा छौँ, बहुलताको बिचको सद्भावबाट सिर्जना भएको जो हाम्रो एकता छ, त्यो एकता हाम्रो राष्ट्रको बल, त्यो बलले नै हामीलाई अहिलेसम्म स्वाधीन बनाएर अनेकौँ विपदका साथमा पनि अगाडि बढाइरहेको छ। त्यो एकतालाई बुझेर, त्यसलाई चिनेर र त्यसलाई चिन्ने नै यसरी हरेक जातिका विश्लेषणहरू, योगदानहरूको चाहिँ मूल्याङ्कन गर्ने, चिन्ने कामले मात्र हामी एकले अर्कालाई चिन्छौँ, एकले अर्कालाई बुझाउँछौँ। त्यो बुझाउने कामका निमित्त भगिराजीले ठुलो प्रयत्न गर्नुभएको छ। यसका लागि उहाँलाई फेरि धन्यवाद दिन्छु र अनि आयोजक मित्रहरूलाई पनि धन्यवाद दिन्छु। लिम्बुवान अध्ययन संस्थान भन्ने खुलेको रहेछ, त्यो त्यसको धेरै नामले नै बताउँछ, धेरै महत्त्वपूर्ण त्यसको चाहिँ भूमिका रहन सक्छ। र त्यो भूमिकामा आयोजक संस्थालाई, त्यसमा कार्यरत सबै साथीहरूलाई सफल हुनका निमित्त, सफलता प्राप्त गर्नका निमित्त म शुभकामना व्यक्त गर्छु। र त्यही कामहरू प्राज्ञिक जगतमा हामीबाट सरसल्लाह गर्ने, विमर्श गर्नुपर्ने स्थिति आयो भने नेपाल प्रज्ञा प्रतिष्ठान जहिले पनि तयार छ। हाम्रा प्राज्ञहरू, हाम्रा विज्ञहरू तयार छन् भन्दै म फेरि पनि यो अन्तिम पटक त नभनौँ, यो अहिले मलाई जुन अवसर लिम्बू यो किराँत याक्थुङ चुम्लुङको भवनमा आउने अवसर प्राप्त गर्नुभयो, प्रदान गर्नुभयो, त त्यसमा चुम्लुङ परिवार र आयोजक किराँत अध्ययन परिवार र हाम्रो आजका लेखक र प्रकाशक मोतीबहादुर इङनाम र भगिराज इङनामजीलाई म फेरि पनि उहाँहरूप्रति आभार व्यक्त गर्दै म आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यू गंगा प्रसाद उप्रेतीलाई। ऐतिहासिक र अत्यन्त महत्त्वपूर्ण हामी एउटा समारोहमा आज उपस्थित भएका छौँ। लिम्बुवान अध्ययन केन्द्रद्वारा आयोजित एकजना मेहनती व्यक्तित्वको एउटा का कुलपति गंगा उप्रेतीज्यू, टिप्पणीकारहरू, विद्वान महानुभावहरू हुनुहुन्छ, प्राध्यापक पन्तज्यू, लेखक नेम्बाङज्यू र अध्येता लेखक पनि भर्खरै PhD सिद्ध्याउनुभएका डाक्टर तिगालाज्यू र इङनाम समाजका एकजना अभिभावक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो, आज यस क्षणलाई बढी महत्त्वपूर्ण र ऐतिहासिक बनाउने व्यक्तित्व र जसले आफ्नो एउटा प्राज्ञिक क्षमता हाम्रो समाज र नेपाली समाजमाझ प्रस्तुत गर्नुभएको छ, लेखक भगिराज इङनामज्यूलाई म सबैलाई प्रणाम व्यक्त गर्दै, सेवाहरू व्यक्त गर्दै म केही यो आफ्नो टुङ्ग्याउने मन्तव्य र यो कार्यक्रम समापन मन्तव्य राख्न चाहन्छु। वास्तवमा यो जुन चाहिँ आज एउटा हामीमाझ एउटा पुस्तक हाम्रो हातमा परेको छ, यो पुस्तकले नेपाली वाङ्मयमा एउटा ठुलो सम्पत्ति अर्पण गरेको छ। देशको अध्ययन समाजको लागि एउटा ठुलो एउटा सामग्री सुम्पिएको छ। यो यस्तो महत्त्वपूर्ण कार्य सम्पादन गर्नुहुने
र त्यो क्षमता प्रदर्शन गर्नुहुने पूर्व प्रशासक र अध्येता लेखक भगीराज इङनामज्यूलाई म एकदमै किराँत याक्थुम चुम्लुङ संस्थाको तर्फबाट एकदमै प्रशंसा गर्न चाहन्छु र एकदमै धन्यवाद दिन चाहन्छु र उहाँलाई यो उहाँको यस कामप्रति उच्च मूल्याङ्कन व्यक्त गर्न चाहन्छु। यसका साथै उहाँको आगामी दिनमा अझै पनि यस्ता गतिविधिहरूमा उत्साह कायम नै रहोस्, जाँगर कायम नै रहोस् भन्दै म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु। यति भनेर म केही औपचारिक स्टेटमेन्टहरूमा मात्र आफ्नो कुरा राख्न चाहन्छु। आज यस कार्यक्रमलाई जुन चाहिँ प्रमुख आतिथ्य गरिदिनु भयो कुलपतिज्यूलाई म आयोजकको तर्फबाट किराँत याक्थुम चुम्लुङ पनि र लिम्बुवान अध्ययन केन्द्र जसले यो कार्यक्रम आयोजना गरिरहेको छ त्यसको तर्फबाट म एकदम मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। टिप्पणीकार व्यक्तित्व महानुभावहरू, विद्वान महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई म आयोजकको तर्फबाट र लेखकको तर्फबाट र सहभागीहरूको तर्फबाट पनि म मुरी धन्यवाद दिन चाहन्छु। र जुन आज हामी यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ किराँत याक्थुम चुम्लुङको भवनमा, यो हल उपलब्ध गराएर जुन चाहिँ किराँत याक्थुम चुम्लुङ ललितपुर धन्यवादको पात्र हुनुभएको छ भने यसलाई प्रचार प्रसार गर्नको लागि फालेलुङ टिभी, सरोकार टिभी लगायतका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो पुस्तकलाई यहाँसम्म ल्याउनको लागि प्रकाशन गर्ने एउटा समाज र प्रकाशन गृहहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आयोजनाको लागि खट्नुहुने विशेष लिम्बुवान अध्ययन केन्द्रभित्रका विशेष गरेर सचिवजी र हाम्रो डिबी आङबुङजी उहाँहरूलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। र यसरी धन्यवाद दिएर यो अति महत्त्वपूर्ण ऐतिहासिक, यसले एउटा वास्तवमा नेपाली अध्ययन क्षेत्रमै भनौँ, अब हाम्रो लिम्बू समाजको त छँदैछ हैन, एउटा लिम्बुवान क्षेत्रको ऐतिहासिक दस्तावेजहरूको सन्दर्भमा त छँदैछ, तर नेपाली समाजको अध्ययनको सन्दर्भमा नै एउटा ठुलो एउटा के भन्छ एउटा घटना परिघटनाहरू बनाएको मलाई अनुभूति भइरहेको छ र यसका चर्चा, बहस, छलफल, टिप्पणी र योगदानको विषयमा आगामी दिनमा चर्चा हुनेछ, बहस हुनेछ। यसले साथसाथै नेपाली समाजलाई पनि प्रेरणा दिइरहेको छ। अघि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै र अध्येताहरूलाई पनि प्रेरणा दिइरहेको छ। विशेष गरेर लिम्बू विद्यार्थी युवाहरू जसले समाजको अध्ययन गर्ने सन्दर्भमा यसबाट प्रशस्त प्रेरणा लिन सक्छन् भने अहिले समाजमा जुन पहिचान र मौलिकताको सन्दर्भमा बहस छलफलहरू भइरहेको छ सामाजिक सञ्जालहरूमा, यसले एउटा खुराक, आधार, तर्क हैन, सन्दर्भहरू, तथ्यहरू दिन्छ र त्यसले हामीलाई के भन्छ एउटा सकारात्मक सोचमा अगाडि बढाउन मद्दत गर्छ र हामीलाई अझ प्रष्ट हुन र समाजलाई एउटा सङ्गठित गर्न, व्यवस्थित गर्न र समग्र नेपाल र नेपालीको समृद्धिमा यसले सहयोग पुर्याउँछ भन्ने हामी सबैले विश्वास राख्न सक्छौँ, आशा राख्न सक्छौँ। र यति भन्दै म यो कार्यक्रम, यो हाम्रो महत्त्वपूर्ण कार्यक्रम यी अन्त भएको घोषणा गर्न चाहन्छु र आयोजकले भन्नुभयो जस्तै यसो खाजा पानी ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हतियार सहित थर्पु हाली बसे अलङ्गा गढीमा। सिक्किमे सेना सहयोगी आए विपदको घडीमा। हतियार सहित थर्पु हाली बसे अलङ्गा गढीमा।